पनि 100% मा पैसा मात्रै जाने अनुदानको, किनभने यो किसानले एक कप चिया खाना पनि कर तिरिरहेको हुन्छ। त्यसको के भएको छ, अनुदान मात्रै जाने हो या काम पनि हुनुपर्ने हो? भएको भए कहाँ काम भएको थियो त्यो कम्तीमा पनि खोजिदिनु पर्यो सरले, अथवा यस्तो खालका अनुदानहरू चाहिँ दिनु भएन। र यो अनुदान दोहोरिनीमा एउटै व्यक्तिले मेरो नाममा अनुदान ल्यायो, भोलिका छोराको नाममा ल्यायो, पर्सि श्रीमतीको नाममा ल्यायो, यसलाई पनि रोक्नु पर्यो। यो देखिरहेको कुराहरू छ, सबैलाई थाहा भएको कुरा छ। यसलाई चाहिँ कसरी गर्न सकिन्छ, श्रीमान सचिवज्यू लगायत सबैले यसलाई अलिकति पहल गर्नु पर्यो। र केन्द्र सरकारमा लास्टमा हामीले पहल गरेर 50% भन्दा अनुदान नदोहोऱ्याउने अथवा अनुदानै रोकेर उत्पादन लागतमा मात्रै जाने भनेर पनि एउटा बनाएर त्यो अनुसार पास भएको छ। यो अर्को चाहिँ मौरी घार गोलाको जुन क्वालिटी छ, कतिलाई एक गोला भनिनी, कसैले 4 फ्रेम भनेर चाहिँ सानो सानो चाका उठाएकोलाई नि बेचिरहेको छ। मापदण्ड अनुसार 5 फ्रेम हुनुपर्छ भन्ने छ। अनि कसैले 8,000 मा बेचिदिन्छ, कसैले 15,000 भन्छ। भनेको क्वालिटीको कायम गर्नको लागि यसमा चाहिँ हामी निकाय, भण्डारा र किट प्लस हाम्रो गोदावरीले गरेर एउटा यसको कम्तीमा पनि एउटा यो पहल गर्नु पर्यो। सचिवज्यूले पनि यसलाई अलिकति टिप्पणी गरिदिनु होला, किनभने नोट गरिदिनु होला। सरी, एकदमै क्वालिटीमा ह्रास आएको छ। रानीको क्वालिटी के हुनुपर्ने होइन, घारको क्वालिटी के हुनुपर्ने भन्ने कुराको केही पनि भएको छैन। जस्तो भएको पनि भएको छ, बेच्न पाएको भएको छ। अनि यो अनुदानको उसमा चाहिँ एकदमै लापरवाही यो कारणले आएको छ। अहिले मौरी बाँडिरहेको छ, अर्को वर्ष मौरी पनि हुँदैन, अर्को वर्ष घारे सिद्धिरहेको अवस्था छ। त्यसै गरी विषादी अनुगमन, मूल्याङ्कन र परीक्षण गर्न प्रयोगशाला नहुनु, जस्तै दाङमा मौरी मरेको थियो, त्यसको त्यत्तिकै के कारणले भन्ने कुरा पनि निकाल्न सकिएन, त्यत्तिकै नै भयो। त्यसको लागि पहल गर्नुपर्ने भयो। सुविधा सम्पन्न मह प्रशोधनको एकाइ नहुनाले हाम्रो महको क्वालिटी बिग्रिरहेको छ। यसको लागि सबै निकायले पहल गर्नु पर्यो। सुविधा सम्पन्न भण्डारण केन्द्र पनि भएको छैन, जसको कारणले हाम्रो राम्रो मह पनि क्वालिटी बिग्रिरहेको छ। ठाउँ ठाउँमा सङ्कलन केन्द्र हुनु पर्यो। हामीले अहिले घर घरमा राख्दा कसैको टेम्परेचर बढी हुने, कसैको कम हुने, विभिन्न कारणले बिग्रेको छ। मैले एकदम नोटमा मात्रै कुरा गर्नु गएँ, किनभने समयलाई ख्याल गरेर कर्जा व्यवस्थापनलाई चाहिँ कार्यान्वयनमा ल्याउन सकिरहेको छैन। यसमा हामीले एउटा के पहल गरेर नजिर बनाएको छौँ भने, बिना धितो कृषिमा लगानी गर्दैन भनेपछि त्यो मुद्दा हाल्न पाइन्छ। हाम्रो पहलमा बिना धितोमा एउटा ऋण आइसकेको छ। यही केसलाई लिएर म्याग्दीमा वाणिज्य ब्याङ्कको शाखालाई अलरेडी केस परिसकेको छ, बिना धितो ऋण दिन्न भनेको कारणले गर्दा। त्यो बिना धितो ऋण दिन्न भनेर हामीले केस हाल्न पाइन्छ। हामीले धितो त के राख्ने भन्दा, हामीले जुन परियोजना गर्दैछौँ त्यही नै परियोजना नै धितो हो नि। जग्गा किन्ने अनि त्यो धितो राख्ने भन्दा गरिबले कहिले चाहिँ जग्गा किनेर धितो राख्न सक्छ? त्यो भएर यो चाहिँ अलिकति सबैले सबै ठाउँमा पुर्याउनु पर्यो। कच्चा मलको समर्थन मूल्य सरकारले तोक्नुपर्ने, यो अलि अप्ठ्यारो छ। यो कच्चा मलको मूल्य अलिकति सरकारले नतोक्दिँदाखेरि किसानहरूको अहिले 15-20 केजी मात्रै उत्पादन हुँदाखेरि के भएको छ, 1000 रुपियाँभन्दा बढी लागत पुगिसकेको छ। उता बाहिरी देशबाट आउने महहरू अहिले 500 देखि 550, 600 मा पनि मार्केटमा गइरहेको छ। भने यसको अर्थ के हो त भन्दा, नेपाली महले आफ्नो पहिचान गुमाउँदै जानु हो। त्यो समर्थन मूल्य टोक्नुपर्छ र समर्थन मूल्य टोक्नको लागि त्यसमा घटाउने उपायहरू पनि हुन सक्लान्। जस्तै कुहिएर गएका काठहरू खेर गइरहेका छन्। घार उत्पादनमा विभिन्न कुराहरूमा हामीले लबिङ गर्नुपर्ने छ। त्यसको लागि सबै निकायबाट अलिकति गर्नु पर्यो। सरकारी स्तरबाट मौरी पालन तथा मह व्यवसाय सम्बन्धी कुनै नीति नियम एवं कार्यक्रमहरू नहुनु। सरले भन्नुभएको छ नीति 73 छ भन्नुभएको छ। सर आफैले त्यसमा सन्तुष्ट नभएको कुरा गर्नुभएको छ। अर्को कुरा चाहिँ यो उत्पादन लागत चाहिँ हामीले जबसम्म घटाउन सक्दैनौँ, अन्तर्राष्ट्रिय ब्रान्डहरूसँग हामी कम्पिटिसन गर्न सक्दैनौँ। र किसानहरूको मैले यहाँ यो जोड किन दिइरहेको छु भने,
किसानहरूको 200 उत्पादन लागत बनेर 400 मा बेच्न पाए 200 नाफा हुन्छ, तर किसानको लागतै 1000 पुगेर 1000 मै बेच्दाखेरि त फाइदा हुँदैन। त्यही भएर किसानहरूलाई पनि फाइदा हुनु पर्यो र लागत पनि घट्नु पर्यो, या त अन्तर्राष्ट्रिय ब्रान्डहरू जुन नेपाल भित्र छन् उनीहरू पनि ट्याक्स वृद्धि हुनु पर्यो। विदेशबाट आउने ब्रान्डहरूलाई चाहिँ ट्याक्स कम हुने र नेपाली महको लागत बढी हुने हुँदाखेरि मार्केटमा नेपाली महले आफ्नो पहिचान गुमाउन सक्छ। र पूर्व हाम्रा कमेन्ट गर्ने साथीहरूको विशेष गरी शिवजीले जुन कुराहरू उठाउनु भएको छ त्यही कुरालाई दोहोऱ्याउन नचाहिकन समर्थन गर्दै बिदा भए। धन्यवाद। यो पेपरहरू विशेष गरी एनालाइटिकल डाटा अथवा न्युमेरिकल डाटा कुनै पनि राखिएको छैन। सिम्पली द लेमेन अथवा कृषकहरूले बुझ्ने तरिकाबाट लब्धहरू राखेर राखेको छु। यद्यपि अलिकति माफ पनि माग्न चाहन्छु, मैले टाइमको समस्याको कारणले गर्दामा पेपरलाई नेपालीकरण गर्न भएन, अलिकति इङ्ग्लिसमा भए पनि सुरुमै माफी माग्न चाहन्छु। र अलिकति इतिहासको पक्षमा हेर्ने भने अहिले त फिल्ड लेभलमा भन्दा पनि रेशम खेती त इतिहास भयो कि भन्ने सम्झना नै आउँछ। इतिहासको सम्झना गर्ने हो भने चन्द्रशमशेरको पालादेखि यो हाम्रो रेशम खेती कार्यक्रमहरू सुरु भएको, त्यसपछि आएर जुद्ध संसदले त्यसलाई फलोअप गरेको, केही आजभन्दा लगभग 20-30 वर्ष अगाडि मात्रै चाहिँ मलबेरीको प्लान्टहरू ट्रान्सप्लान्ट भएको देखिन्छ भने विभिन्न समयमा मेला महोत्सवबाट चाहिँ सेरिकल्चर अथवा रेशम पालनलाई चाहिँ प्रमोट गरेको पनि इतिहासमा भेटिन्छ। र जापानिज प्रोजेक्ट पनि भन्छ, कहिले कहिले रेशम प्रमोसन गर्नको लागि नेपालमा जापानिजहरूको ठुलो योगदान पनि रहेको छ। र नेपालको परिप्रेक्ष्यमा धेरै स्टडिज पनि भएको छ, धेरै अनुसन्धानहरू भएको थियो त्यो बेला जुन 1990 को कुरा छन् या फिर त्यसपछि आएर जापानिज एजेन्सीहरूबाट चाहिँ नेपालमा चाहिँ लो भोल्टेज नेचरको कोकोन उत्पादन गर्न र सिल्क कच्चा सिल्क जुन चाहिँ अन्तर्राष्ट्रिय क्वालिटीको छ त्यो क्वालिटीको उत्पादन गर्नको लागि चाहिँ निकै नै पोटेन्सियल छ, निकै नै सम्भावना छ भन्ने कुरा प्रतिवेदनमा आएको पनि देखिन्छ। र सन् केही रेकमेन्डेसन टेक्नोलोजीहरू पनि उहाँहरूले दिनुभएको थियो त्यो बेलामा। त्यस्तै अर्को युएनडिपीले पनि काम गरेको छ 7वटा जिल्लाहरूमा, मोस्टली अहिले पनि यिनै जिल्लाहरूको वरिपरिमा हामीले रेशम खेती फस्टाएको देख्छौँ। पाल्पा, स्याङ्जा, धादिङ, चितवन, काभ्रे, काठमाडौँ, इलाम छन्। हाइटको आधारमा पनि 38 जिल्लाहरूमा चाहिँ खेती गरेको पाइन्छ भने एज आइडियल जुन चाहिँ सेरिकल्चरको लागि आइडियल भनेर चाहिँ 2वटा जिल्लाहरू दाङ र चितवन भ्याली भनिएको छ। यो हामीले अहिले पनि महसुस गर्न सक्छौँ। चितवनको चाहिँ माडी क्षेत्रमा केही रेशमका कार्यक्रमहरू सञ्चालन भएका छन् र कुनै बेलामा माडी क्षेत्रमा व्यापक रेशम भएको हुनाले एउटा स्लोगन अथवा त्यहाँको नारा पनि हाई माडी हाई रेशम भन्ने रहेछ। अहिले बिस्तारै चाहिँ त्यो कुराहरू दन्तकथा जस्तो रूपमा चाहिँ अगाडि बढेको पनि हामीले हेर्छौँ भने त्यसले पकाउने त्यो क्षेत्रहरू जुन बेलामा कोड गरियो त्यो कोडले चाहिँ आइडियल प्लेसहरू रहेछ तीहरू ती क्षेत्रहरू भनेर हामीले मनन पनि गर्न सक्छौँ अहिले। र विभिन्न किसिमका अध्ययन अनुसन्धानहरू पनि नभएका होइनन्, विभिन्न किसिमका एनजिओ आइएनजिओ गभर्मेन्ट सेक्टरहरूबाट पनि धेरै कार्यक्रमहरू त्यसपछि त्योसँग रिलेटेड नीतिहरू आएका पनि प्रपरली क्यारी आउट भएको चाहिँ यसमा पनि पाइँदैन। एज हाम्रो मौरीको जस्तै नीति बने तापनि रेशमको नीतिले जुन ठुलो ठाउँमा पुगेर कार्य सम्पादन गरेको चाहिँ हामीले भेट्दैनौँ। र ती कुराहरू रेशम खेतीको सवालमा चाहिँ त्यति डकुमेन्टेसन भएको पनि हामीले हेर्दैनौँ। र अहिले हेर्ने हो भने सेरिकल्चर अथवा रेशम खेती प्रमोसनको लागि चाहिँ 9वटा अफिसहरू देशभरि 9वटा अफिसहरू छन्। एउटा अफिस तपाईँहरूले नै चिन्नुहुन्छ, यहीँ भण्डारामा छ, किम्बु नर्सरी विकास केन्द्र जुन चाहिँ बागमती प्रदेशमा पर्छ। र बागमती प्रदेशमा 3वटा अफिसहरू छन् यस्तै मिलजुल प्रकृतिको काम गर्ने। र हामीले चाहिँ एउटा कमर्सियल सिल्कहरू उत्पादन गर्छौँ बम्बाक्स मेरीबाट। र अघि यस प्रदेशको मात्रै हेऱ्यौँ भने एज अ पोटेन्सियल एरिया धादिङ, नुवाकोट, चितवन चाहिँ पोटेन्सियल एरियाको रूपमा रहेको छ भने अघि मैले जानकारी गराएअनुसार दाङ र नालिङ डिस्ट्रिक्टहरूमा चाहिँ अहिले चाहिँ रेशम खेती एकदमै फस्टाएको हामीले पाउँछौँ।
त्यसका बावजुद पनि धेरै अफिसहरू भए तापनि गभर्मेन्ट अर्गनाइजेसनहरू भए तापनि मार्केट सेन्ट्रल पोइन्ट चाहिँ काठमाडौँ विशेष गरी अब उत्पादन गरेका कोकनहरू बिक्री गर्ने पोइन्ट चाहिँ काठमाडौँ रहेको छ र यो पनि मोनोपोली एज सिङ्गल बायर मात्रै हुनुहुन्छ। यसले गर्दाखेरिमा पनि केही समस्याहरू यसमा आएको छ। कृषकहरूको त्यो सम्बन्धी गुनासो पनि छ। उत्पादन गरिसकेपछि बिक्रीको समस्या छ। अर्को चाहिँ फार्मर, अब हामीले जुन तरकारी खेती भन्छौँ, अरू खेतीहरू प्रविधि भन्छौँ, मौरी भन्छौँ, त्यसको जस्तो व्यावसायिक रूपमा पनि छैन र धेरै लेस नम्बर अफ फार्मर चाहिँ यस पेसालाई अँगालेको पाइन्छ भने इन्भल्भमेन्ट अफ एकदमै ओल्ड पिपुल, ओल्ड एज भएका पिपुलहरू जसको चाहिँ अरू काम गर्न सक्ने अथवा हिँड्नु गर्न सक्ने अवस्था निकै कम छ भने त्यस्ता ओल्डेज पिपुलहरूले क्यारी अन गरेको बिजनेस बन्न पुगेको छ। अहिले प्रदेश नम्बर 3 को परिवेशको कुरा गरिरहेको छु भने प्रदेश नम्बर 4 मा चाहिँ अलिक, प्रदेश नम्बर 5 मा अलिकति फरक छ। मैले अघि भने त्यहाँ चाहिँ विदेशबाट आइसकेका व्यक्तिहरूले पनि किन्नु खेती गरेर यसमा किरा पालन गरेको पनि पाइन्छ। अनि प्रदेश नम्बर 3 को चाहिँ मैले एकदमै पहिला पनि भनेको थिएँ, न्युमेरिकल डाटाहरू मैले नराखेको हुँदा भेरी लो प्रोडक्सन अफ हुन्छ। आइदर 3 टन 4 टन बिलो 10 टन भनौँ न, बिलो 10 त्यति भन्दा साह्रै नै थोरै मात्रामा चाहिँ कोकनहरू प्रोडक्सन भएको हुनाले मार्केटमा नगएको पनि देख्न सकिन्छ। एज अ सिम्पल हेर्ने हो भने अहिलेसम्मको विगत लामो समयको प्र्याक्टिसमा सेरिकल्चर जस्तो थियो त्यस्तै रेन्जमा चाहिँ चलिरहेको छ। अहिले हामीले तरकारी खेतीमा हेर्ने भने विभिन्न किसिमका टेक्नोलोजीहरू इन्टरभेन्सन भएको हाइटेक, सेमी हाइटेक भन्छौँ अथवा अटोमेसनका कुराहरू गर्छौँ भने सेरिकल्चरमा चाहिँ साह्रै नै पुरानो परम्परागत कुनै ठाउँबाट चाहिँ एक लिएर आउने, त्यसलाई सिआरसीमा रियर गरिसकेपछि किसानको सानो टहराहरू जुन फोटोमा पनि हामीले देख्न सक्छौँ खालको चाहिँ परम्परागत शैलीबाट अहिलेसम्म क्यारी अन भइरहेको छ। चन्द्र शमशेरको पारादेखि अहिलेसम्म आउँदा हेर्ने हो भने यसको जुन तरिकाले चाहिँ ग्रोथ हुनुपर्ने थियो त्यो ग्रोथ हामीले भेट्न सक्दैनौँ। सिम्पली यसरी नै चलाएको छन्। विभिन्न आफत 9वटा सरकारी फर्महरूले पनि यस्तै प्रकृतिको कामहरू गरेको भेट्न सकिन्छ। फेयर चाहिँ छ तर सेटिस्फ्याक्ट्री हामीले जुन चाहेको त्यो तरिकाको देख्न सकिँदैन। अब स्मल स्केलमा कसैले 2 भागा सन्दा 3 भागा सन्दा पारे यो मलबेरी खेती गर्नको लागि अहिले जगतको मैले विदेश सँगसँगै कसै पनि व्यक्तिले चाहिँ मलबेरी ट्रान्सप्लान्ट गर्न इच्छा गर्नुहुन्न, किनभने ल्यान्डको भ्यालु एकदम हाई भएको छ र उहाँले त्यो बाहेक अरू अथवा प्लटिङ अथवा अरूमा चाहिँ आफ्नो ल्यान्ड डाइभर्ट गर्नुभएको हुनाले मलबेरी ट्रान्सप्लान्टेडमा त्यति साह्रो देखिँदैन। जुन ठाउँमा मलबेरी हुने ठाउँ त्यो ठाउँलाई होमस्टेमा कन्भर्ट भएको हामीले सुन्न पनि पाउँछौँ। जस्तै मैले मारीको इक्जाम्पल पनि भने विगतमा लामो समयमा मलबेरी प्लान्टेसन हुने ठाउँहरू अहिले त्यो एरिया चाहिँ होमस्टे अलिकति केही ठाउँ पर्यटकीय गन्तव्य भनेको पनि पाउँछौँ। मोन्ट्री भ्याली हेर्ने हो भने पर केजी कोकनको चाहिँ 375 मात्रै सरकारी नर्म छ, सरकारी दर रेट छ। 1 किलो कोकोमा हामीले अनुमान गर्न सक्छौँ एकदमै धेरै चढ्छ। त्यो अनुसारको चाहिँ भाव हामीले दिन सकेका छैनौँ। त्यसको लागि 2051-52 सालदेखि नै जुन 375 क्यारी अन भइरहेको छ त्यही नै अहिलेसम्म पनि छ। त्यसले गर्दाखेरि नै किसानहरू त्यति एफेक्टिभ नभएको पनि पाइन्छ। त्यस साथसाथै अरू ल्याक अफ किसानको अथवा कृषकहरूको पोइन्टबाट प्रिपेयर गरेका थियौँ भने अब नेपालमा च्याउ खेतीको पनि मैले त्यही तरिकाबाट सिम्पल न्युमेरिकल डाटाहरू नराखिकन एनालाइटिकल डाटाहरू छोडेर कति प्रोडक्सन छ कस्तो छ नभनिकन सिम्पली प्रिपेयर गरेको छु। नेपालको इतिहासमै हेर्ने हो भने हामी नर्मल्ली पहिला पनि च्याउ खान्थ्यौँ। च्याउ खाँदाखेरिमा जङ्गलमा रहेका च्याउहरू आफ्नो नेचर अनुसार कलेक्टिङ गरेर कन्ज्युमिङ गर्ने हाम्रो चाहिँ नेचर थियो र त्यसपछि बल्ल अलिकति 2016तिर चाहिँ एडिबल मसरुमहरू खाने भन्ने ट्रेन्ड आयो। अर्ली 13मा चाहिँ सीताको च्याउको डकुमेन्टेसन भएको पाइन्छ भने मसरुम चाहिँ डाइरेक्टली चाइनाबाट ओरिजिन भएको हो भन्ने पनि तथ्यहरू छन्। र हाम्रो सुरुमा चाहिँ मसरुमलाई चाहिँ कुनै पनि सोसाइटीले चाहिँ खानुहुन्छ भन्ने कम्युनिटी पनि थिएन। गाउँ क्षेत्रीहरूले नखाने यो हामीले सुन्न पनि सक्छौँ। र अहिले चाहिँ यसको चाहिँ प्रेजेन्ट टेस्ट भ्यालु न्युट्रिसन भ्यालुले गर्दाखेरिमा चाहिँ अब खानुपर्छ भन्ने कुराहरू पनि छन्। र
र नागले चाहिँ 1994बाट चाहिँ मसरुम खेती सम्बन्धी चाहिँ कार्यक्रमहरू ल्याएको पनि छ। यसका केही फाइदा बेफाइदाहरू पनि नर्मली फाइदा भन्दा बेफाइदा भन्दा पनि त्यहीहरू छन्। अब 1977मा व्हाइट बटन मसरुम हुँदै अहिले विभिन्न प्रकारका मसरुमहरू व्हाइट बटन मसरुम अथवा गोले च्याउ, पन्ने च्याउ, सिताके च्याउ अथवा जले च्याउ भन्छौँ हामीले, यी च्याउहरू पनि कल्टिभेसनमा आइसकेका छन्। र अहिले चाहिँ यो चाहिँ मसरुम कल्टिभेसन चाहिँ एउटा माइलस्टोन जस्तो पनि बन्न खोजेको छ। मोडर्नाइजेसन सोसाइटी भइरहेको छ, एग्रिकल्चरको जुन ट्रेन्ड चेन्ज भएको छ, यो चाहिँ मानौँ यो चाहिँ जङ्गली रूपबाट पनि अहिले चाहिँ सिभिलाइजेसन भएको जस्तो हामीले यसमा देख्न सक्छौँ। र यसको प्रेजेन्ट स्टाटस हेर्ने भने मैले अगाडि भने 4-5वटा भेराइटी चाहिँ मसरुम चाहिँ कल्टिभेसन हुँदैछ, युथहरू आएको देखिन्छ। वुमेनहरू पनि यसमा हाइली इन्करेजिङ छन् र धेरै जसो मसरुम खेतीलाई चाहिँ महिला लक्षित कार्यक्रम भनेर पनि विभिन्न किसिमका संस्थाहरूले यसलाई राख्ने गरेका छन्। यो सजिलो पनि छ, ओभर ट्युडियस पनि छैन। अनि त्यसपछि यसले चाहिँ अब हाम्रो कल्चरमा पनि तरकारीको काम गर्ने टेक प्लेस अफ भेजिटेबल, हामीले चाहिँ मसरुमलाई चाहिँ अब भेजिटेबलै बनाउन थालिसकेको अवस्था पनि हाम्रो कल्चरमा छ। यो हेऱ्यो भने कुनै ठाउँमा एउटा सानो पौधा राखेर पनि मसरुम खेती गरेको पाइन्छ भने लार्ज स्केलमा पनि 3000, 4000, 6000 गोला जुन हामीले पोका भन्छौँ त्यो राखेको पनि कृषकहरू, समुदाय अथवा फर्महरू पाइन्छ। अनि अर्को त्यो पोलिसीले गर्दाखेरिमा पनि मसरुमको प्रोडक्सन एकदमै बढेको चाहिँ हामीले देख्छौँ। त्यो बेलादेखि चाहिँ च्याउको चाहिँ लिएर बनेको गोष्ठीमा व्यवसाय किट मध्येका दुईवटा फेरि अर्को कम्पोनेन्टहरू मौरीमा चाहिँ खास गरी तीर्थ सरले गरेको प्रेजेन्टमै पनि अलिकति कुरा गरौँ। तीर्थ सर खास गरी व्यावसायिक किट विकास कार्यक्रम र उहाँको चाहिँ कार्यालयको दायित्व अनुसार मौरी मात्र नभएर रेशम र च्याउ पनि भएको हुनाले रेशम र च्याउमा यद्यपि उहाँले नीतिगत कुराहरूमा पनि यस्ता छन् है भनेर चुहाउनु त भयो, तर त्यहाँ त्यति कुरा आउन सकेको थिएन। रेशम तीर्थ सरलाई त्यति जिम्मेवारी यो पनि थपिदिए भए राम्रै हुन्थ्यो जस्तो लाग्यो उहाँको कार्यालयको नेचर अनुसार। यो व्यवसाय किटभित्र चाहिने भनिसक्नुभयो सर, यो नीतिगत समस्या अलिअलि मौरीमा हामी अगाडि बढे पनि रेशम समस्यामा छ र च्याउ यद्यपि मार्केट र किसानबाट चाहिँ धेरै अगाडि आइसकेको छ। नीतिगत रूपमा गभर्मेन्टले गर्नुपर्ने कुराहरूमा चाहिँ यसमा अझै कमी छ भन्ने हामीलाई लागेको छ। खास गरी अहिले यो पहिले भने अहिले पनि भनौँ यो खास गरी सङ्घीयतामा गइसके पछाडि हामीलाई एउटा टेक्नोलोजी डेभलपमेन्टमा चाहिने टेक्नोलोजीको चाहिँ फिडब्याकको कुराहरू गर्दाखेरि चाहिँ यो भर्टिकल रिलेसनसिप चाहिँ हाम्रो त्यति भएको देखिएन। अब हामीलाई समस्या पर्दा हामी फार्म तहमा काम गर्दाखेरि खास गरी यो रेशम र माउरी गर्ने फार्म तह 2-3वटा हामी छौँ। हाम्रो माथिल्लो निकाय हाम्रो ठ्याक्कै एउटा समस्या पऱ्यो भने कसलाई चाहिँ यसो गर्ने त भन्दाखेरि चाहिँ सङ्घलाई भन्न जाने हो कि होइन, तिमीहरू प्रदेशको भन्ने हो कि भन्ने किसिमको, अथवा हामी मात्र ठ्याक्कै हाम्रो माथिल्लो निकायका हामी होरिजेन्टल रिलेसन चाहिँ छ। हामी जस्तै साथीभाइहरू यसो सल्लाह गर्ने ठाउँहरू छन्, यस्तो भयो के गर्ने भन्ने छ, तर अलिक हामीभन्दा माथिको यसो गुनासो सुन्ने कहाँ भन्ने त यस्तो ठ्याक्कै टेक्निकल प्रब्लम गर्दाखेरि अब एडमिनिस्ट्रेटिभ प्रब्लमको लागि चाहिँ समस्या पाएको छ होइन, टेक्निकल प्रब्लमको लागि चाहिँ त्यो एउटा चाहिँ समस्या देखिएको छ। त्यसपछि यो खास गरी यो कार्यक्रमहरू चाहिँ बनाउँदाखेरि एउटा अरू विषयहरूमा सङ्घीय सशक्त अनुदान भनेर यो हर्टिकल्चर सेक्टर अरू सेक्टरहरूमा चाहिने गएको देखिन्छ होइन। त्यस्तो हाम्रो सेक्टरहरूमा चाहिँ यो च्याउमा, रेशममा, अनि त्यस पछाडि यो माउरीमा भने यो सङ्घीय सशक्त अनुदानका कार्यक्रमहरू चाहिँ त्यस्तो गएको देखिँदैन। खास गरी व्यावसायिक किट विकास केन्द्रले गाइडलाइन एउटा हामीलाई के गर्नुपर्ने, प्रदेश स्तरीय निकायहरूले चाहिने के गर्नुपर्ने, हाम्रो चाहिँ ठ्याक्कै टिओआर यो काम चाहिँ हामीले गरौँ है भन्ने किसिमको चाहिँ स्पष्ट धारणा एकदमै पहिलेको चाहिने सिस्टममा भयो भने अहिले चाहिँ त्यस्तो भएको छैन। त्यो गर्न पनि देखिएको छ। हामीले फार्म केन्द्रबाट के गर्ने, आफ्नो स्टाफले जिम्मा लाग्दै गर्ने हो कि अथवा राज्यले कुनै नीति बनाएर है यो चाहिँ काम गर्ने हो भन्ने हो कि होइन, त्यो एउटा चाहिँ स्पष्ट धारणा भइदियो भनेदेखि चाहिँ ठिक हुन्थ्यो। अब यो सुजान सरले प्रेजेन्ट गर्नुभयो च्याउ रेशम, यो चन्द्रशमशेरकै पालादेखि भयो, बिचबिचमा जापान र कोरियनहरूले आएर युएनडिपीले पनि सहयोग गरे।
र अहिले पनि स्थिति चाहिँ रेशमको भन्नुपर्दाखेरि चन्द्र शमशेरकै भाडाको नै छ, यो राणाकाली नै जस्तो छ जस्तो चाहिँ त्यति विकास हामीले खै गर्न सके हो नि होइन। अब यसमा तालिम लिनेहरू अलिकति यसमा भयो, लगानी पनि राज्यको धेरै नै भयो, तालिम लिनेहरूको धेरै जसो रिटायर्ड पनि भइसक्नु भयो, धेरै जसो यस क्षेत्रलाई छोडेर पलायन पनि भइसक्नु भयो र यसमा केही व्यवसायीहरूले चाहिँ अझै ध्यान दिएर राखिरहनु भएको छ र यसले कारणले गर्दाखेरि मार्केट हिसाबले पनि भन्नुभयो मोनोपोली भयो। यो मोनोपोली मार्केट भएको कारणले गर्दा अझ हामी यो क्षेत्रमा काम गर्ने गभर्मेन्ट सेक्टरका कर्मचारीहरूको लागि चाहिँ फेरि अप्ठ्यारो भइरहेको छ। अब हामीले प्रोग्राममा इन्टरभेन्स गरेर किसानहरूलाई एकदम राम्रो छ रेशम गर भनेर लिएर जाउँ, उता व्यापारीहरूले चाहिँ यो भएन त्यो भएन यसो भएन। अब यसलाई यो रेशमको कोया र धागोलाई खानु मिलेन अथवा केही अरू उपयोगमा गर्न मिलेन, त्यही व्यवसायले इन्डस्ट्रीमै लिएर जानुपर्छ। अब उनीहरूले चाहिँ बार्गेनिङ गर्न थाले यसो र उसो भने हामी बिचमा चाहिँ समस्या परिरहेको छ। अब कसरी यसलाई मिलाउने भनेर र यसको प्राइस पनि अब पहिलाको तुलनामा बढ्न सकेको छैन, त्यही लिने मान्छेले भएर उनीहरूको मोनोपोली चाहिँ योभन्दा बढी हामी जान सक्दैनौँ भन्ने किसिमका कुराहरू छन्। यसले हामी बिचमा काम गर्नेहरूको लागि चाहिँ अप्ठ्यारो परिरहेको अवस्था छ। अब यो टेक्नोलोजी विकासमा चाहिँ हामीले असाध्यै मिहिनेत गर्नुपर्ने छ, हामीले नगरे कसले गर्ने भने जस्तो। फेरि अब त्यो हुनाले अब दाङमा चाहिँ बढ्दै गएको छ भनेर चाहिँ उता लुम्बिनी प्रदेशको इक्जाम्पल दिएर हामीलाई बागमतीलाई नहोला कि जस्तो मलाई लाग्छ होइन। बागमतीमा हामीले के गर्ने? अहिलेसम्म फार्म यो रेशमको फार्म चाहिँ जिनतिर चलेर हुनाले अब हामी रेशम मात्र होइन यो फार्ममा चाहिँ हामी मौरी पनि गर्छौँ, च्याउ पनि गर्छौँ भनेर हामी चाहिँ अगाडि बढेका छौँ। अब यो नीति खास गरी अहिले पनि मैले भने यो स्पष्ट नीति हामी के गर्ने त यसमा चाहिँ एउटा स्पष्ट गाइडलाइन भइदियो भनेदेखि यो तिनवटा सेक्टरमा फार्म केन्द्रहरूले चाहिँ गभर्मेन्ट सेक्टरबाट चाहिँ गर्ने चाहिँ के हो त, हामीले रेगुलेटरी पार्ट मात्रै गर्ने हो कि रेगुलेटरी पार्ट गर्नाले ठ्याक्कै रेगुलेसनले समाउने कुराहरू कानुन त्यस्तो केही पनि छैन फेरि होइन। अथवा टेक्नोलोजी इम्प्रुभमेन्टका कुराहरू चाहिँ हामी गर्ने हो र चाहिँ डिसिमिनेसनका काममा लाग्ने हो कि अथवा एक्सटेन्सनको कामहरू चाहिँ गर्नु भने टेक्नोलोजी डेभलप गर्नको लागि नेपाल गभर्मेन्टले चाहिँ नार्कलाई चाहिँ टेक्नोलोजी डेभलपमेन्ट गर्नको लागि उसलाई दिएको छ। त्यहाँबाट पनि त्यति धेरै यो टेक्नोलोजी डेभलपमेन्ट भएका र तिमीहरू एक्सटेन्सन एजेन्टहरूले यो कुरो चाहिँ लिएर जाने भने त्यसको ऊ पनि विकास भइरहेको अवस्था अहिले छैन। त्यो हुनाले यसलाई पनि अलिकति सम्बोधन गर्नुपर्ने छ। कुरा हुन् यो च्याउ यद्यपि रेशमको तुलनामा चाहिँ नि च्याउ चाहिँ प्राइभेट सेक्टरबाट धेरै को छैन र च्याउको पनि अलिकति चाहिँ अस्पष्ट नै जस्तो छ। यो मन्त्रालयको चाहिँ जुन वार्षिक पुस्तिकामा आउने गरे पनि अलिकति चाहिँ कम छ जस्तो चाहिँ मलाई लाग्छ। र रेशमको चाहिँ हामीले अघिल्लो आर्थिक वर्षमा चाहिँ 21 मेट्रिक टन को हाराहारीमा चाहिँ उत्पादन भनेर भनेको थियौँ र यो निकै नै घट्दो चाहिँ ट्रेन्डमा रहेको छ। र यो के कारणले घटिरहेको छ भन्दाखेरि विशेष गरेर यो नीतिगत कुराहरू गर्नुपर्दाखेरि विगतको नीतिमा चाहिँ रेशमलाई चाहिँ अलिकति यो गरिबी निवारणको बालीको रूपमा चाहिँ लिएको कि जस्तो लाग्छ मलाई चाहिँ। यो औद्योगिक बाली जस्तो लाग्छ, किन भन्दा यो अहिलेको अवस्थामा हेर्दाखेरि पनि हाम्रो 3 नम्बर प्रदेश लगायतको अन्य क्षेत्रहरूमा यो 1 नम्बर प्रदेशको इलाम धनकुटा लगायतको जिल्लाहरूमा पनि रेशम चाहिँ घट्दै गएको अवस्था छ भने लुम्बिनी प्रदेशको दाङमा चाहिँ अलिकति यसलाई चाहिँ औद्योगिक हिसाबमा चाहिँ अगाडि बढाउनु भएको छ र अलिकति बढ्दै गएको अवस्था छ। त्यसकारण यो कतिपय सन्दर्भमा चाहिँ रेशम चाहिँ यसलाई प्राथमिकता नदिने अथवा चाहिँ यो यसलाई चाहिँ कम प्राथमिकता दिएको जस्तो मलाई लाग्छ। यद्यपि नेपाल सरकारको नीति तथा कार्यक्रममा यो रेशम र ऊन लगायतको चाहिँ के अरे उच्च मूल्यको बालीहरूलाई चाहिँ प्राथमिकता दिने भनेर हरेक वर्षको नीति तथा कार्यक्रममा आउँछ। तर त्यसको चाहिँ कार्यान्वयन पक्ष अथवा त्यसको चाहिँ कार्यक्रममा चाहिँ यो झल्किएको पाइँदैन र त्यसले गर्दा हामी कहाँ हुने चाहिँ किसानहरू एकदम सुजन सरले पनि भन्नुभयो एकदम चाहिँ पुरानो 60 वर्षभन्दा माथिको जेनेरेसन जसले चाहिँ एक बाकस किरा भन्छ 20,000 किरा पाल्ने आधी बाकस अझै कतिपयले अथवा बढीमा 2 बाकससम्म पाल्ने किसानहरू अधिकांश यो चितवन र हाम्रो चाहिँ नुवाकोट धादिङमा चाहिँ अधिकांश त्यो लेभलको किसानहरू हुनुहुन्छ। र एक बाकस पाल्दाखेरि अलिकति मैले चाहिँ यो इकोनोमिक एनालाइसिस गर्दा एक बाकस किरा पाल्दा एकपल्टमा चाहिँ हाम्रो जुन चाहिँ मूल्य छ अहिले प्रचलित मूल्य त्यो मूल्य अनुसार चाहिँ जम्मा 9,000 साढे 9,000 जस्तो चाहिँ मूल्य चाहिँ उहाँहरूले प्राप्त गर्नुहुन्छ, त्यही पनि राम्रो ग्रेडको चाहिँ कोया उत्पादन गर्न सकेको खण्डमा। र
त्यही किसानहरूले चाहिँ सँगसँगै चाहिँ पशुपालन गर्नुभएको छ र एउटा चाहिँ सानो टनल बनाएर गोलबेडा अथवा कुनै अन्य तरकारी व्यवसायिक तरकारी गर्नुभएको छ भने पनि त्यो 9000 भन्ने कुरा चाहिँ एकदम कुनै चाहिँ ठुलो चाहिँ कुरा हो जस्तो मलाई लाग्दैन। त्यसले गर्दाखेरि जुन हाम्रो एप्रोच छ 1 बाकस 2 बाकस विगतको एप्रोच थियो, त्यो एप्रोचलाई चाहिँ अलिक ठुलो कमर्सियल अथवा इन्डस्ट्रियल स्केलमा लान नसक्दाखेरि चाहिँ यो एउटा चाहिँ त्यसरी चाहिँ पछि परेको जस्तो लाग्छ। र अर्को चाहिँ यहाँ रेशममा चाहिँ के समस्या रहेछ भन्दाखेरि यो 68-69 सालतिर कहिले हो चाहिँ सरकारी त्योभन्दा अगाडि 63-64 सालसम्म चाहिँ यो सरकारले एउटा चाहिँ मूल्य तोक्ने र हाम्रो चाहिँ रेशमका फार्महरूले किसानको चाहिँ ले उत्पादन गरेको चाहिँ कोया चाहिँ किनिदिने र हामीले नै ड्राइङ गरेर त्यसलाई मार्केटिङ गर्ने चाहिँ रहेछ र यसरी चाहिँ हाम्रो चाहिँ रेशम सुरुवात भएको रहेछ र पछिल्लो समयमा सरकारले पनि किन्न छोडेको अवस्था। तर चाहिँ यो 68-69 सालतिर चाहिँ 375 रुपियाँ चाहिँ रेशमको उच्च ग्रेड जुन 25 कोकुन्सेल रेसियो भन्छौँ त्यसको चाहिँ 375 रुपियाँ तोकेको अवस्था रहेछ। त्यसलाई चाहिँ अहिले के भएको छ भने यो व्यापारी एकदम हामीले चाहिँ हाम्रो क्षेत्रको चाहिँ रेशम किनिदिने एकजना मात्र व्यापारी हुनुहुन्छ काठमाडौँमा, उहाँलाई चाहिँ यो 375 रुपियाँ चाहिँ अलिकति बार्गेनिङ गर्ने चाहिँ भएको छ। किन भन्दा सिङ्गल बायर र प्रोड्युसरको चाहिँ जुन प्रोडक्सन स्केल चाहिँ एकदम सानो भएको हिसाबले चाहिँ उहाँहरूको बार्गेनिङ पावर छैन, व्यापारीले चाहिँ त्यही 375 रुपियाँ देखाइदिनुहुन्छ। त्यस कारणले गर्दा यो चाहिँ कि ओपन कम्पिटेटिभ मार्केटमा छोडिदिनु पऱ्यो कि चाहिँ फेरि चाहिँ 375लाई कसरी बढाउने कुनै संयन्त्र छ भने त्यसलाई चाहिँ बढाउने दिशामा चाहिँ विशेष गरेर यो सङ्घीय सरकारको तर्फबाट नै पहल हुनुपर्छ जस्तो लाग्छ। र यो किन भन्दा मैले भन्ने गर्छु यो घाटाको व्यवसाय होइन, रेशमलाई चटक्क हाल्ने भन्दा पनि घाटाको व्यवसाय हुन्थ्यो भने चाहिँ फेरि कमर्सियल हिसाबमा जस्तो दाङ लगायतको क्षेत्रमा आउनु थिएन। किनभने यो चाहिँ एकदम भ्यालु चेन एप्रोचमा काम गर्न सकिने एकदम पर्फेक्टली चाहिँ लागू गर्न सकिने चाहिँ बाली हो। किन भन्दा उत्पादनदेखि लिएर धागो उत्पादनसम्मको चाहिँ किम्बुदेखि धागो उत्पादनसम्मको चाहिँ एकै जग्गामा गर्न सकिने चाहिँ बाली हो र त्यसकारण चाहिँ यसलाई चाहिँ त्यतातिर चाहिँ प्राथमिकता दिएर चाहिँ अलिक कमर्सियलाइजेसन गर्नेतिर लान सकिन्छ कि जस्तो लाग्छ। र अर्को चाहिँ अब सानो स्केलमा गर्दाखेरि चाहिँ एउटा चाहिँ लेबर इन्टेन्सिभ चाहिँ बाली भएको, धेरै चाहिँ यसलाई चाहिँ घाँस काट्नेदेखि लिएर किरा पालनमा धेरै लेबर चाहिने र अर्को चाहिँ मूल्यको समस्या, विशेष गरेर चाहिँ दुईवटा समस्या छ, लेबरको समस्या र मूल्यको समस्या। अब च्याउतर्फ आउँदाखेरि पनि च्याउको चाहिँ जुन यहाँ सम्भावना र चाहिँ चुनौतीहरू भन्ने चाहिँ उहाँको स्लाइड भएको हुनाले त्यो सम्भावनाको कुराहरू चाहिँ प्रशस्त सम्भावना छ। अहिले चाहिँ हाम्रो नेपालमा 6 किसिमको च्याउहरू विशेष गरेर कन्ने गोब्रे र सिताके चाहिँ कमर्सियल स्केलमा गरिरहेको छ भने अर्को चाहिँ ग्यानोडरमा मिल्की र कत्ले लगायतका चाहिँ छन् र 6 प्रकारको चाहिँ च्याउहरू उत्पादन भइरहेको अवस्था छ। र त्यसै गरेर सम्भावना चाहिँ हाम्रो जुन एरोक्लाइमेटिक चाहिँ छ अथवा चाहिँ हाम्रो जुन हिमालदेखि चाहिँ तराईसम्म आउँदाखेरि चाहिँ जुन क्लाइमेटिक भेरिएसन छ त्यसलाई उपयोग गर्दै चाहिँ विभिन्न प्रजातिको च्याउ खेती गर्न सक्ने सम्भावना चाहिँ मैले देख्छु। जस्तो कन्ने च्याउकै पनि विभिन्न स्ट्रेनहरू छ, 10-15 डिग्री सेल्सियसदेखि लिएर 35 डिग्री सेल्सियससम्म चाहिँ हुन सक्ने चाहिँ विभिन्न खालका चाहिँ स्ट्रेनहरू छ। त्यो स्ट्रेनहरूको चाहिँ यो अध्ययन चाहिँ एकदम कम भएको पाइन्छ। अहिले मेरो जानकारीमा आएसम्म भर्खरै एउटा चाइनिज प्रोजेक्टले यो नार्क र अनि त्रिशुलीको फार्म, यद्यपि त्यो बागवानीको फार्म हो, हर्टिकल्चर फार्म हो, त्यो हर्टिकल्चर फार्ममा चाहिँ उहाँहरूले चाहिँ विभिन्न स्ट्रेनहरूको चाहिँ ट्रायल गर्ने त्यसको चाहिँ स्पन प्रोडक्सन गर्न थाल्नु भएको रहेछ। यो चाहिँ व्यावसायिक किट तर्फ आइदिएको भए चाहिँ राम्रो हुन्थ्यो र त्यस्ता चाहिँ स्ट्रेनहरू चाहिँ विभिन्न ट्रायल गरेर गर्न सकियो भने चाहिँ वर्षैभरि नै इयर राउन्ड चाहिँ प्रोडक्सन गर्न सकिने चाहिँ सम्भावना देख्छु र त्यसको बारेमा चाहिँ रिसर्च चाहिँ को कुराहरूलाई चाहिँ अलिकति प्रायोरिटी दिनु पर्यो। र जुन स्पनको क्वालिटीको कुरा सुधीर सरले पनि भन्नुभएको थियो, यो चाहिँ अलिकति च्यालेन्जिङ नै छ। च्याउको बिउको क्वालिटी मेन्टेन गर्ने कुराहरू यिनै कुराहरू चाहिँ अहिलेको प्रस्तुति थियो, त्यो प्रस्तुतिसँग जोड्दै चाहिँ सम्भावना र चुनौती समस्याका कुराहरू बारेमा यो राख्न चाहन्छु। र सुधीर सरले राख्नुभएको एउटा कुरामा पनि अलिकति चाहिँ म फोकस गर्न चाहन्छु, जुन कोअर्डिनेसनको कुरा छ। यो हामी सङ्घीयतामा गए पश्चात हाम्रा चाहिँ हिजोका 9वटा फार्महरू चाहिँ सङ्घीय सरकारतर्फ त 2टा मौरीको गोदावरी र खोपासीको रेशमको फार्म छ भने अरू चाहिँ 7वटा फार्म चाहिँ विभिन्न प्रदेशहरूमा गएको अवस्था छ। तर हामी चाहिँ इन्टररिलेटेड छौँ। जस्तो हामीले चाहिँ धुनीबेसीमा उत्पादन गर्ने चाहिँ रेशमको कोया चाहिँ हामीले खोपासीलाई दिइरहेछौँ, किन भन्दा उहाँको चाहिँ कमर्सियल स्ट्रेनको चाहिँ फुल उत्पादनको लागि उहाँहरूलाई दिइरहेछौँ। तर त्यो
हामी फार्म बिचको चाहिँ कोअर्डिनेसन छ, तर अलिकति चाहिँ यो जुन कोअर्डिनेसनको विषयहरू छ त्यो चाहिँ अब हिजोको अवस्थासम्म चाहिँ व्यावसायिक किटले चाहिँ लिड गरिरहेको अवस्था थियो, त्यो चाहिँ अलिकति यो कोअर्डिनेसन चाहिँ अलिकति कम भएको हो कि भन्ने जस्तो लाग्छ। त्यसलाई चाहिँ अलिकति जोड दिएर अगाडि जानु पर्ला र यो एकदमै चाहिँ यो गोष्ठी जुन मौरीमा पनि हामीले भर्खरै काम गर्न सुरु गरिरहेका छौँ र मौरीको विषयमा चाहिँ पनि चाहिँ धेरै किन भन्दा यसलाई मौरीलाई बढी फोकस दिएर गरिएको गोष्ठी छ र विभिन्न चाहिँ यो मौरी पालन क्षेत्रका चाहिँ विज्ञहरू अथवा चाहिँ यसमा लागेका व्यवसायीहरू हुनुहुन्छ। यो गोष्ठीमा सहभागिता भइरहँदाखेरि चाहिँ मौरी सम्बन्धमा पनि धेरै कुराहरू चाहिँ यहाँबाट चाहिँ आर्जन गर्ने अथवा सिक्ने मौका पाइयो। त्यसको लागि चाहिँ आयोजकलाई चाहिँ धन्यवाद दिँदै मेरो सानो टिप्पणी अन्त गर्न चाहन्छु। धन्यवाद। मौ उत्पादन, असल मौरी पालन अभ्यास र मौको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय टिप्पणीकर्तामा सेवानिवृत्तलाई म अनुरोध गर्न चाहन्छु। तेस्रो कुरा हामीले हेर्ने भनेको त्यो अथेन्टिसिटी र जेन्युइननेस मौरीको हो कि होइन। तपाईँले हुम्लाको मह भनेर बेचेपछि त्यो हुम्लाकै हो कि होइन, त्यस्तो कुराहरूलाई पनि क्वालिटी अन्तर्गत हेर्छ भने अर्को भनेर बेच्दै जाने। अनि उतापट्टिको चाहिँ त्यो हिलमौरीको चाका ल्याउने, त्यसमा चिनी पहिला म यो फिल्डमा 25 वर्ष पहिला काम गर्दाखेरि यसमा चिनी मिसाएको छ कि छैन भनेर मात्रै हेर्थेँ। कोडेक्सकै पनि तपाईँले हेर्नुहुन्छ भने जम्मा 7-8वटा मात्रै प्यारामिटर्स थियो। अहिले चाहिँ त्यसमा थप्दा तपाईँले 2014को एमेन्डमेन्ट हेर्नुभयो भने त त्यसमा लिस्ट यति लामो छ। कुन पेस्टिसाइड कति हुनुपर्ने, कुन एन्टिबायोटिकको मात्रा कति हुनुपर्ने, कुन चाहिँ हुँदै नहुनुपर्ने, यो सबै कुराहरू त्यसमा छ। र यसमा दुई किसिमको छ। एउटा भलन्ट्री स्ट्यान्डर्ड छ। भलन्ट्री भनेको एकजना अध्यक्षले भन्नु हामी अर्ग्यानिक जान्छ, त्यो भनेको भलन्ट्री हो। म्यान्डेटरी भनेको तपाईँले काम गरेन भने पनिसमेन्ट हुन्छ, कारबाही हुन्छ। डिएफटिक्युसीले तपाईँलाई समात्छ, यो खाद्य कुरो किन बेचिस् भनेर। अर्ग्यानिक गएन भने हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण विभागले तपाईँलाई समात्दैन, पनिस गर्दैन। त्यसैले भोलन्ट्री र म्यान्डेटरीमा चाहिँ तपाईँले फरक छुट्याउनुपर्छ। तपाईँले फेयर ट्रेडमा गयो भने त्यहाँ छुट्टै रिक्वायरमेन्ट्सहरू छ, तर तपाईँलाई समात्दैन, पुलिस कस्टडीमा जानु पर्दैन। तर म्यान्डेटरीमा चाहिँ त्यस्तो हुँदैन, त्यो छुट हुँदैन। दोस्रो कुरो भनेको चाहिँ अब यो यिनीहरू चाहिँ तपाईँले कोडेक्सको एकचोटि राम्ररी हेर्नुहोस्। कोडेक्सले के भन्छ, हाम्रो खाद्य प्रविधिले के भन्छ, गुणस्तर नाप्तो विभागले के भन्छ भन्ने एउटा पाटो हुन्छ भने अर्को कुरो तपाईँले जहाँ मह बेच्ने हो त्यो बाहिरले के भन्छ। तपाईँले भागपेटिनलाई बेच्ने हो भने भागपेटिनले के भन्छ, डाबरलाई बेच्ने भने डाबरले के भन्छ, त्यो कुराहरू पनि त्यो इन्डिभिजुअलको बाहिरको पनि क्वालिटी रिक्वायरमेन्ट्सहरू हुन्छ। यो चाहिँ तपाईँले यसो बुझिराख्दा हुन्छ। अनि त्यसपछि क्वालिटी भन्ने बित्तिकै यसलाई हामीले कहिलेकाहीँ के मात्रै हेर्छौँ भने मिसावटको कुरा मात्रै हेर्छौँ, तर अथेन्टिसिटी जेन्युइननेसको कुराहरू हेर्दैनौँ। अनि एसएमटिक्यूले चाहिँ त्यो सबै कुराहरूलाई भन्छ। एसएमटिक्यूले के भन्छ भने एस भनेको स्ट्यान्डर्ड्स, जुन चाहिँ पुरा डकुमेन्ट लेखेको हुन्छ, यो हुनुपर्ने, पानीको मात्रा यति हुनुपर्ने, चिनी यति हुनुपर्ने, फ्रुक्टोज ग्लुकोज यति हुनुपर्ने भनेको हुन्छ। त्यस्तै गरेर मेजरमेन्ट्स तपाईँले 1 किलो भनेपछि 1 किलो नै हुनु पर्यो। मैले अस्ति एक ठाउँमा त 1 किलो मह भनेर लिएर आएँ, तर हो के रहेछ भने 1 किलोको भाँडामा भएको मह रहेछ कि। मैले मिसाएपछि त 1 किलो त हुँदैन नि त। अब उसको व्याख्या र मेरो व्याख्यामा फरक पऱ्यो। भाँडा त 1 किलोकै थियो, तर यति जति त्यो मैको तौल कटाउँदाखेरि त कम भयो नि घरमा आउँदा। त्यसैले एम भनेको मेजरमेन्ट्स, टी भनेको टेस्टिङ, कसले टेस्ट गरिदिएको तपाईँलाई त्यो हो भनेर, अनि क्यू भनेको अनि ओभरअल क्वालिटी इन्फ्रास्ट्रक्चर। कहिलेकाहीँ कस्तो भइदिन्छ भने मैले एकचोटि एउटा 1 किलोको मह किनेँ काठमाडौँमा ललितपुरबाट, त्यसलाई 3टा भाँडामा राम्ररी कन्सिस्टेन्टली मिक्स गरेर 3टा ल्याबमा पठाइदिएँ, रिजल्ट 3टा फरक आयो। त्यसैले त्यो ल्याबको अघि एक्रिडिटेसनको कुरा आयो, प्रोग्रेसिभ टेस्टिङको कुरा आयो, त्यो सबै कुराहरू पनि तपाईँले हेर्नुपर्ने हुन्छ क्वालिटीको कुरा गर्दाखेरि। स्ट्यान्डर्ड्स भनेको एकदम सजिलो छ। स्ट्यान्डर्ड्स भनेको केलाई भन्छ, अनि स्कोप अफ स्ट्यान्डर्ड्स के हुन्छ, प्रोडक्टको पनि हुन्छ, प्रोसेसको पनि हुन्छ। तपाईँले मह कसरी उत्पादन गर्यो, चाइल्ड लेबर गरायो कि, यस्तो थुप्रै कुराहरू पनि आउँछ। प्रोसेसको पनि हुन्छ, म्यानेजमेन्टको स्ट्यान्डर्ड्स पनि हुन्छ, एथिकल पनि हुन्छ। यो चाहिँ म धेरै डिटेलमा जान्न। जब हामीले महको कुरा गर्छौँ,
मह भनेको अलिकति कम्प्लिकेटेड छ। यहीँ पनि तपाईँले हेर्नुहुन्छ भने पहिला पनि कृषि विभागमा हामीले कुरा गर्थ्यौँ होइन, यसमा दुइटै लाग्छ। त्यो ओआइजेड भनेर त्यो भेटनरीको हिसाबले पनि लाग्छ। तपाईँले महको कहीँ बी स्पेसिमेन्स पठाउनु पऱ्यो भने हाम्रो भेटनरी अफिसबाट दिनुपर्छ सिफारिस। त्यसैले क्वालिटी भन्ने बित्तिकै तपाईँले यसमा मुख्यतया सबै कुराहरूलाई एकदमै राम्ररी हेर्नुपर्ने हुन्छ। अनि तपाईँले त्यो कोडेक्सको हेर्नुहोस्, हाम्रा नेपालकै खाद्य प्रविधि गुण नियन्त्रण विभागको हेर्नुहोस्, उनीहरूले एकदमै क्लियरली भनिदिएको छ महमा के हुनुपर्ने के नहुनुपर्ने, स्टोर कसरी गर्नुपर्ने, कुन मह झिक्नुपर्ने। त्यो त त्यसले म डिटेलमा जान्दिनँ, त्यो तपाईँले खालि हेर्नुको लागि मात्रै अनुरोध गर्नुपर्ने। त्यस्तै गरेर अब यसमा चाहिँ यो हाइजिनको रिक्वायरमेन्ट्सहरू र कन्टामिनेसनहरू कहाँ कहाँबाट हुनसक्छ भन्ने कुरा पनि एकदमै राम्ररी त्यहाँ लेखिदिएको हुन्छ। अनि प्याकेजिङ र ल्याबेलिङको कुरा पनि एकदमै लेखिदिएको हुन्छ, तपाईँले के हुनुपर्ने प्याकेजमा, अनि त्यो कुराको अथेन्टिसिटी जेन्युइननेस त्यो छ कि छैन भनेर, अनि त्यसको चाहिँ भेरिफिकेसनहरू हुन्छ। त्यतातिर म जान्न, तर मैले के भन्न खोजेको भने एउटा मेसेज, जति जति क्वालिटी कन्सर्नहरू बढ्दै गएको छ, जति जति महमा अलिकति मिसावटहरू बढ्ने, अलिकति मान्छेको लोभ बढ्ने, अलिकति पैसा कमाइहालौँ भन्ने जति जति त्यो सोच आउँदैछ, त्यति त्यति ल्याब र साइन्सले पनि एकदमै राम्रो प्रगति गरेको छ। जस्तो पहिला हामीलाई महमा चिनी मिसाएको छ कि छैन भन्दाखेरि माइक्रोस्कोपिक मात्रै थियो। अब यस्तो राम्रो टेस्टहरू छ। तपाईँले जस्तो इन्डियामा अस्ति भएको केसमा के थियो भने उनीहरूले चाहिँ चिनी पनि मिसाएको थिएन, कर्न सिरप पनि मिसाएको थिएन, राइस सिरप पनि मिसाएको थिएन। उनीहरूले चाहिँ पुरा फ्रुक्टोज ग्लुकोज रेसियो सबै मिलाएर सिन्थेटिक सिरप मिलाएको रहेछ। त्यो सिन्थेटिक सिरपलाई सबै डिटेक्ट गर्न सक्छ। तपाईँले फ्रुक्टोजको मात्रा एकदम राम्रो दिन्छ, ग्लुकोज दिन्छ, सामान्य ल्याबमा हेर्दा सब मिट गर्छ। त्यस्तो खालकोहरू पनि अहिले ल्याबहरू पनि त्यस्तो राम्रो छ। अब यसमा के भन्न खोजेको भने मैले, यो त मेरो आफ्नै नै रिसर्च हो, तपाईँले कुनै महलाई लाङटाङको मह भन्यो भने लाङटाङको कुनै न कुनै बिरुवाको त्यसमा पोलन ग्रेनहरू, कुनै न कुनै अर्गानोलेप्टिक क्यारेक्टर्सहरू त्यहाँ भेट्छ। चितवनको भनेर चितवनको कुनै न कुनै भेट्छ त्यहाँ पोलन ग्रेन। त्यसै गरेर तपाईँले सेराना अथवा ल्याबरियोसाको भन्यो भने त्यसमा कहीँ न कहीँ यदि त्यसमा तपाईँले महीको टुक्रा छ भने त्यसमा पनि थाहा हुन्छ, किनभने महीको केमिकल कम्पोजिसन चाहिँ महको भन्दा पनि अलिकति डिस्टिङ्क्टली फरक छ। अर्को कुरो के छ भने जुन एउटा इन्जाइम छ इन्भर्टेज भन्ने, मौरीले जति धेरै समय लगाएर मह प्रशोधन गर्छ त्यतिको इन्जाइमको मात्रा बढी हुन्छ। मेलिफेराभन्दा सिरानाले त्यो समय अलिकति बढी लगाउने भएको हुनाले तपाईँले थुप्रो इन्डिकेटर्सहरू छ जसले चाहिँ भन्न सक्छ कि तपाईँले त सिराना भन्नुभयो तर यो सिराना त होइन मेलिफेराको मह भनेर पनि। साइन्स पनि एडभान्स हुँदैछ, मान्छेहरू पनि साइन्सलाई चल्नको लागि गर्दैछन् विभिन्न तरिकाहरू। अनि अर्को एउटा मेसेज भनेको के हो भने डिफ्रेन्ट सोर्स डिफ्रेन्ट हनी। तपाईँले बजारमा मलाई फलफुल दिनुहोस् भन्यो भने कसैले के दिन्छ, त्यो पनि दिँदैन। तपाईँ जुनार किन्ने हो कि अङ्गुर किन्ने हो कि केरा किन्ने हो कि स्याउ किन्ने हो कि भनेर भन्नुपर्छ नि। महमा पनि त्योभन्दा फरक त केही पनि छैन, सबै मह फरक छ, इज हनी इज युनिक। त्यो मेसेज पनि तपाईँहरूले उपभोक्तालाई नेपालमा चाहिँ कम्तीमा दिन सक्यो भने नेपालको लोकल महले एकदमै राम्रो स्थान दिने ठाउँ देखेको छु मैले। अनि अर्को एकदमै महत्त्वपूर्ण कुरा अघि यहाँ आइ पनि सक्यो, मुख्य कुरो चाहिँ मैले खाएको महमा मैले कुनै कुरा गडबडी देख्यो भने मैले कसरी टेस्ट ब्याक गरेको, कहाँबाट कसले गऱ्यो होला त त्यो बदमासी। एकदमै राम्रो त्यो सिन्थेटिक सिरप मिसाइदियो अथवा चाहिँ हाई फ्रुक्टोज कन्सन्ट्रेटेड सिरप कर्नकै मिसाइदियो मकैकोबाट अथवा राइसबाट, अनि कसै थाहा पाउनु कहाँनिर कसले गल्ती गर्यो। त्यो मौरी पालकले गरेको हो कि उसबाट सङ्कलन गर्ने मान्छेले गरेको हो कि बेच्ने मान्छेले गरेको हो कि कसले गरेको हो। त्यो सिस्टम हुन्छ एउटा ट्रेसेबिलिटी सिस्टम भन्ने रेजिड्यू मोनिटरिङ प्लान जुन हामीले पहिलादेखि भनिरहेका छौँ। र यो कुरा चाहिँ मेरो विचारमा हाम्रो तीर्थ सदर सचिवज्यूले पनि त्यसलाई एकदमै राम्ररी अगाडि बढाउँदा हुन्छ। हामीले पहिला सुरु गरेको पनि हो, आरएमपी बनाएर हामीले सबमिट पनि गरेको डिजी स्याङ्कोमा ब्रसेल्समा। अनि यो कुरालाई पनि अगाडि बढाउनु पर्ने देखिन्छ, नभए चाहिँ थाहा हुँदैन। मैले त मह किन्ने दोकानले त मलाई केही थाहा छैन भनिदिन्छ। पछिकाहरूको हेर्नुहुन्छ भने पनि उनीहरूले के भन्छ भने निकै धेरै वर्ष पहिला कतिपय एमिनो एसिड्सहरू त्यसमा नभए पनि त्यसैले फर्मेन्टेसन भएपछि मह बिग्रदै
18 महिना पुग्यो, अब यो मह त खान योग्य भएर अखाद्य डम्प गर्नु पर्यो भन्ने स्थिति छैन, जान सक्छ। त्यसैले त्यो एउटा। अर्को मलाई के सोध्छ भने बच्चाहरूलाई खुवाउने कि नखुवाउने स्कुलको कारणले वार्तालाप हुनसक्छ। सबै महमा त हुँदैन, तर सेफ साइडमा हामीलाई त्यति बेला विश्वास थियो होला कि त्यो ग्रुपलिजम हुने त्यो पार्टीको ब्याक्टेरिया अथवा त्यसको स्टोर मेरो महमा छैन। त्यसैको कारणले जान्छ, टेम्परेचरको कारणले जान्छ, रेसिपीको कारणले जान्छ। त्यसपछि हनी क्वालिटीलाई कसरी एसेस गर्ने भन्छ, कसरी स्तरबाट थाहा पाउनु छ होइन भने फिल्ड किसानको भने जस्तो महमा त्यति सजिलो छैन। अनि यसले पनि गर्नुको हाइड्रोक्सी मिथाइल फर्टिलो त्यो के हो, यो पहिला सुरुमा चाहिँ 90s तिर त्यसको इन्डिकेटर मान्न छोडेको छ। अहिले के भनेको छ भने त्यो चाहिँ कुनै पनि गुलियो बन्छ, कतिपय कार्बोनेटेड ड्रिङ्क्सहरूमा, कतिपय यो मलासेसहरूमा, यस्तोमा त एकदमै धेरै नै हुन्छ। अनि महमा चाहिँ त्यति धेरै हुँदैन। राम्रो मह न त ताएको मह, ताजा मह भने 40भन्दा कम हुन्छ भन्ने किसिमको त्यहाँ क्राइटेरियाहरू छ। अनि 40भन्दा बढी भयो भने हामीले के अन्दाज गर्नुपर्ने हुन्छ भने या त महलाई निकै पकाएको हो, तताएको हो, अथवा त्यो स्टोरेज राम्रो छैन, अथवा चाहिँ तपाईँको एकदमै हाई टेम्परेचरले, जस्तो नेपालगञ्जमा मैले आफैले डर्सेटाको मह झिक्दाखेरि 40भन्दा बढी थियो ट्याङ्कीबाटै पनि, किनभने त्यहाँको टेम्परेचर नै 30-40 हुने भएपछि अनि एचएमएफको मात्रा अलिकति बढी हुन्छ। त्यसैले त्यसको लागि एक्सेप्सन खोज्ने हो। यी चाहिँ भयो क्वालिटी रिलेटेड केही क्वेसन्सहरू। मलाई अर्को टपिक पनि दिएको छ फेरि, तपाईँहरूले सोध्न सकिसक्यो भने। अर्को भनेको गुड बिकिपिङ प्र्याक्टिसेस भनेको के हो भनेर भन्नुभएको छ। यसमा चाहिँ म टाइम लिन्न, किनभने हाम्रो अर्जुन पोखरेलजीले अघि भनिसक्नु भएको छ र उहाँहरूले एकदमै राम्रो त्यो निर्देशिका पनि बनिसकेको छ, असल मौरी पालन अभ्यास निर्देशिका भनेर। त्यसमा के कुरा गर्यो भने असल मौरी पालन मान्ने भन्ने कुराहरू उहाँहरूले एकदमै राम्ररी इलाबोरेट गरेको भएर त्यो किताबको कपी मसँग अथवा इलेक्ट्रोनिक कपी माग्नुहोस्, हेर्नुहोस्। त्यसमा हामीले त्यति बेला अलिकति इनपुट्स पनि दिएका छौँ। अनि अर्को कुरा अघि के आयो भने हामी चाहिँ अब यो स्टेसनरीबाट कमर्सियलाइजेसनतिर जाँदैछ, शौखिनबाट व्यवसायीकरणतिर जाँदैछ भन्नुभयो। म त अहिले पनि शौखिन मौरी पालेकै हो है, मेरो 2टा मात्रै मौरी छ सबको लागि पालेको। अनि त्यो गर्ने हो भने मैले अन्त देशमा जाँदाखेरि के देख्छु भने जस्तो यो इस्टर्न युरोपतिर हो, 3 तले 4 तले घरहरू सुपरमा, यहाँ चाहिँ प्रायः जस्तो 40-45 किलो मह वार्षिक उत्पादन हुने। यदि त्यो हो भने निकै राम्रो हो। यहाँ मैले कहीँ पनि 3 तले घाट देखेकै छैन, 2टा सुपर थपेको घरहरू देखेकै छैन। धेरै जसोले ग्रुपबाटै निकाल्ने हो सायद छेउछाउबाट, होइन। अनि यदि त्यति हो भने त्यो एकदमै राम्रो हो। यो चाहिँ अन्तको कुरा हो। अनि त्यसपछि हामी चाहिँ माइग्रेटरी बिकिङमा जाने भन्ने बित्तिकै माइग्रेसनको विभिन्न मेकानिजमहरू छ। जस्तो पोल्यान्डमा के भन्छ भने माइग्रेटरी बिकिपिङ त्यो बेला मात्रै प्रोफिटेबल हुन्छ जब तपाईँसँग एउटा ट्रक लोड घार हुन्छ। तपाईँ 15 घार त केमा गरेर त्यो एक ठाउँबाट अर्को ठाउँमा लैजाने। एउटा ट्रकमा कति अटाउँछ भन्दाखेरि उनीहरूको ट्रकमा 80 घार अटाउँछ। 80 घार छैन भने तपाईँ एउटा ट्रक हायर गर्न सक्दैन। एउटा ट्रक हायर नगर्न सकेपछि त्यो 20 घरको लागि एउटा ट्रक हायर गर्यो भने त पैसा धेरै पऱ्यो नि त, कि अरूसँग मिल्नु पऱ्यो। त्यसैले अब माइग्रेटरीको विषयमा उहाँले अघि ट्रलीको तस्बिरहरू पनि देखाउनु भयो। हाम्रो चाहिँ स्टेसनरी यो चाहिँ चिङ्गी क्षेत्रमा लेखाजोखा भएर चाहिँ तपाईँ जुनसुकैमा पनि जान सकिन्छ। अहिले त रोबोटहरू पनि छ। तर मुख्य कुरो भनेको हामीले इन्भेस्टमेन्ट यो के छ भने आजको लेक्चर इज भेरी इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट। यो बुझ्नु भयो भने तपाईँको लाइफमा तपाईँले रोक्नु भनौँ न त्यो क्षेत्रमा पनि त्यस्तो जातहरू चाहिँ त्यही ठाउँमा बस्दाखेरि त्यसले चाहिँ जैविकता संरक्षण गर्ने क्रममा चाहिँ सहयोग गर्न सक्छ नि त। त्यो कारणले गर्दा त्यस्ता कुराहरूलाई बढी फोकस गर्ने भन्ने कुरा चाहिँ एउटा छ। अब चाहिँ डोमेस्टिकेटेड यहाँले पालिरहेको चाहिँ उत्पादनसँग जोडिएको छ, मौरी मह भयो, फुड भयो, होइन। त्यस्तै गरी रोयल डेरीको कुराहरू आयो। यो कुराहरू चाहिँ खास गरी उत्पादन जुन चाहिँ हामी पालिरहेका मौरीहरू छौँ त्यसबाट चाहिँ गर्न सक्ने कुराहरू चाहिँ यहाँ देखिएको छ। र त्योभन्दा पनि मैले खास गरी चाहिँ थुप्रै समस्याहरू छन् यहाँहरूसँग। थुप्रै मौरी पालनमा आइपर्ने समस्याहरूलाई नकेलाइकन तपाईँको चाहिँ त्यसमा रिसर्च भन्दा पनि खास गरी यो समस्याहरू हामी कहाँ तत्काल रूपमा छ कि जस्तै मौरी पालकलाई एकदमै समस्या छ। के भन्दा फुलले कहाँ चरणमा लाने, चिनीको भाउ तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ एकदमै बढ्छ, होइन। अथवा चाहिँ चिनीको क्वालिटीको कुराहरू होला, अथवा चाहिँ घारको क्वालिटीको कुराहरू होला, अथवा अर्को चाहिँ बजारको कुराहरू, त्यो थ्रेट हो नि त। त्यो थ्रेटलाई चाहिँ न्यूनीकरण गर्नको लागि खास गरी पोलिसी लेभलमा अथवा चाहिँ
किसानको त्यो चाहिँ माथिल्लो लेभलमा चाहिँ त्यो थ्रेटलाई चाहिँ मिनिमाइज गर्नको लागि चाहिँ त्यो चाहिँ जुन समस्या छ त्यो समस्यालाई मिनिमाइज गर्नको लागि चाहिँ हामीले पोलिसी लेभलमा जुन चाहिँ जहाँ कि मौरी पालकलाई संरक्षण गर्नको लागि अथवा मौरी पालकको व्यवसायलाई उचित बनाउन अथवा उनीहरूको व्यवसायलाई चाहिँ फस्टाउनको लागि चाहिँ त्यो थ्रेटबाट बचाउनको लागि हामीले चाहिँ के हुन् भन्ने कुरा चाहिँ हेर्न जरुरी छ जस्तो लाग्छ। अर्को कुरा चाहिँ हाम्रो कहाँ चराउन लाने हामीसित निश्चित मापदण्ड छैन। नेपाल सरकारले कुन निश्चित ठाउँमा एउटा चाहिँ चरण क्षेत्र घोषणा गरिदिएको अथवा चाहिँ त्यो एकदमै राम्रो हुन्थ्यो होइन। हामी त हाम्रै तरिकाले हाम्रो व्यवसायहरू नै सङ्गठित भएर चरणमा लाने चलन छ, तर चाहिँ निश्चित क्षेत्र कुन हो त? नेपाल सरकारले कुन क्षेत्रलाई मौरी चरण क्षेत्र भनेर घोषणा गरेको छ हो त्यस्तो घोषणा गर्न जरुरी छ। त्यसको लागि चाहिँ कस्ता कस्ता चरणहरू अथवा कस्ता कस्ता बिरुवाहरू हुन जरुरी छ भनेर यदि हामीले त्यस्तो गरिदियो भने कम्तीमा त्यो एरियामा थुप्रै फुलफुल्ने बिरुवाहरू विभिन्न समयमा फुलफुल्ने बिरुवाहरू अथवा चाहिँ जुन नेक्टर पाउन सकिन्छ अथवा चाहिँ कुटहरू पाउन सक्ने बिरुवाहरू लगाइदियो भने कम्तीमा चाहिँ त्यहाँ चाहिँ हामीले लगेर त्यो क्षेत्र विशेष क्षेत्र घोषणा गरेर अथवा चाहिँ त्यहाँ प्याकेजमा कुनै किसानहरूलाई चाहिँ त्यो एरियाको किसानहरूलाई चाहिँ केही चाहिँ राहतको प्याकेजहरू दिएर कम्तीमा त्यो क्षेत्रलाई चाहिँ मौरी पालक संरक्षण क्षेत्र भनेर घोषणा गरिदियो भने कम्तीमा चाहिँ व्यवसाय चाहिँ त्यहाँबाट फस्टाउन सक्नेछ। हामी यसमा पनि धेरै काम गर्न सक्छौँ। कुन जात लगाउने होइन अथवा चाहिँ कति डेन्सिटीमा लगाउने त्यस्ता फुलहरू अथवा त्यस्ता बिरुवाहरू भन्ने कुराहरू चाहिँ एउटा चाहिँ त्यो ठुलो रिसर्चको बाटो हुनसक्छ। र अर्को चाहिँ हामीसित अर्को चाहिँ यो मैले भनिनँ खास गरी यो रोडको एक्सेस जहाँ चाहिँ यो चाहिँ लाँदाखेरि साधनहरूको कुराहरू भयो अथवा चाहिँ रोडहरूको कुराहरू हामीले कुन रोड मार्फत लाँदाखेरि चाहिँ क्षति कम हुन्छ भन्ने कुरो अस्ट्रेलिया स्टडी छैन नि त। हाम्रो कुन साधनबाट लाँदाखेरि कस्तो किसिमको साधन हामी त के गर्छौँ ट्रकमा हाल्यो अनि पठाइदिने चलन छ नि, तर खास गरी ट्रकको स्पेसिफिकेसन के हो? हामीले कुनै चाहिँ सामान किन्दाखेरि एउटा हिटर किन्दाखेरि त स्पेसिफिकेसन के हो भनेर माग्छौँ भने अनि त्यो त लिभिङ चिज हो, मरेर जानु चिज सानो चाहिँ तलमाथि हुने बित्तिकै तापक्रमको तलमाथि हुने बित्तिकै त्यो चिज चाहिँ मरेर जान सक्छ र तपाईँलाई चाहिँ क्षति हुनसक्छ। त्यो कारणले गर्दाखेरि त्यो चिजको त्यो ट्रान्सपोर्टेसन गर्दाखेरि कस्तो ठाउँमा लाँदाखेरि चाहिँ त्यो मौरी चाहिँ एकदमै क्षति कम हुन्छ, त्यो मौरीलाई बचाउन सक्छ। त्यो कुराहरू चाहिँ त्यो इम्पोर्टेन्ट कुराहरू जस्तो लाग्छ। अर्को चाहिँ यो धेरै छलफल भयो जस्तो लाग्छ मलाई जहाँ चाहिँ विषादीको कुराहरू हामी किसानहरूमा चाहिँ जनचेतना छैन, कस्तो खाले विषादी हाल्ने कतिखेर हाल्ने होइन अथवा चाहिँ कस्तो खाले अर्ग्यानिकको विषादीहरू होला अथवा चाहिँ त्यो कुराहरूलाई समेटेर खास गरी चाहिँ त्यो एउटा पाटो हुन्छ कस्तो कस्तो विषादीहरूको त्यो पाटो चाहिँ एउटा हुनसक्छ जस्तो लाग्छ। र अर्को चाहिँ सर्टिफिकेसनको कुराहरू हामी सर्टिफिकेसनमा पनि थुप्रै अनुसन्धानहरू गर्न सक्छौँ। के हो त क्राइटेरिया होइन हामी कहाँको सर्टिफिकेसन सिस्टमलाई एडप्ट गर्ने कि हाम्रै लोकालिटी अनुसार हामीलाई एडप्ट हुने किसिमको चाहिँ सर्टिफिकेसन प्रोसेस गर्ने हो कि अथवा कसैको चाहिँ सर्टिफिकेसन प्रोसेसलाई हामीले थोरै चाहिँ परिमार्जित गरेर एडप्ट गर्ने हो अथवा चाहिँ प्रयोगमा ल्याउने हो भन्ने कुरामा पनि हामीले केही न केही चाहिँ सामान्य रिसर्चहरू गर्न सक्छौँ। के हो त मापदण्ड? त्यो मापदण्डको आधारमा चाहिँ हामीले यसमा पनि रिसर्च गर्न सक्ने भयो। र अर्को चाहिँ प्रोसेसिङ र प्याकेजिङ इज भेरी इम्पोर्टेन्ट। अहिले सरले थापा सरले भनिसक्नुभयो त्यो प्रोसेसिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ। हामीमा चाहिँ अहिले सरले भन्नुभयो हाम्रो अलिकति समस्या छ प्रोसेसिङमा भन्ने कुराहरू होइन। खास गरी चाहिँ बजारमा लाँदाखेरि कम्तीमा चाहिँ यदि हामीले हामीमा चाहिँ अलिकति ट्रस्ट वर्थी चाहिँ कम छ कि जस्तै मैले प्रडक्ट उत्पादन गरेँ त्यो चाहिँ 100% सेक्योर चाहिँ छ छैन भन्नेमा आफूलाई कन्फ्युज हुन्छ। त्यही भएर चाहिँ व्यवसाय पनि आफूमा पनि ट्रस्ट वर्थी अथवा चाहिँ उहाँहरू चाहिँ ढुक्क हुनुहुन्छ कि त्यो आफूले उत्पादन गरेको चिजले 100% ग्यारेन्टी हुनु पऱ्यो कि किन्ने मान्छेले पनि उनी ढुक्कसँग पैसा त्यही अनुसारको ढुक्कसँग किन्न पाउने हुनु पऱ्यो। भनेको मतलब चाहिँ हामीसित त्यस्तै किसिमको प्रोसेसिङ अथवा अझै पनि डेभलप हुन सकेको छैन। एउटा मापदण्ड के हो त? हामीले उत्पादन मात्रै गऱ्यौँ त्यसलाई चाहिँ बजारमा लानुभन्दा अगाडि त्यसले सट्टै पाकेटमा हालेर पठाउने हो त होइन नि त। तर त्यसको चाहिँ मापदण्ड हुनुपर्छ स्ट्रिक्टली। यो खानेकुरामा जुन चाहिँ हामीले यस्तो कुरामा ध्यान दिए हुँदैन, यो खानेकुरामा चाहिँ एकदमै स्ट्यान्डर्ड हुनुपर्छ जस्तो हुनुपर्ने चाहिँ त्यो इम्पोर्टेन्ट छ। हामी त्यतातिर चाहिँ त्यो प्रोसेसिङ र प्याकेजिङ मापदण्ड के हो त? नेपाल सरकारले भन्नु पऱ्यो त्यो चाहिँ कम्तीमा उत्पादन गरेको चिजलाई कम्तीमा चाहिँ स्टोर गर्दाखेरि प्लास्टिकको बट्टा हुने हो कि अथवा चाहिँ टिनको बट्टा अथवा चाहिँ त्यो सिसाको बट्टा हुने हो कि के हो त? हामीसित अध्ययन त छैन नि त। कति समयसम्म हामीले प्लास्टिकको बट्टासँग राख्ने त नि
अथवा त्यो महलाई कुन बट्टामा राख्दाखेरि कति लामो समयसम्म राख्न सक्छौँ र त्यसको चाहिँ क्वालिटी चाहिँ असर गर्छ कि गर्दैन, क्वालिटी घट्छ कि गर्दैन भन्ने कुरो त अनुसन्धान भएको छैन नि त। हो त्यो कारणले गर्दाखेरि त्यो भाँडोमा पनि अनुसन्धान गर्न जरुरी छ। तोरीको महलाई सिसाको भाँडामा राखेर ठिक छ कि तोरीको महलाई प्लास्टिकको भाँडामा राख्दा ठिक छ भन्ने कुरो अनुसन्धान त भएको छैन हैन। त्यो डिजाइनमा पनि तपाईँको चाहिँ अलिकति नेपालमा भएको यो हामीले बजारमा पाउँछौँ नि महलाई हामीले खास गरी सानसानो प्याकेटमा राख्ने गरेका छौँ, त्यो डिजाइन पनि मलाई चाहिँ जहाँसम्म लाग्छ अलिकति मन पर्दैन। किन मन पर्दैन भन्दा नि खास गरी हामीले चाहिँ के गर्छौँ, चम्चा युज गर्यो, बट्टा खोल्यो, चम्चा युज गर्यो, मह खाने चलन छ नि त हैन। अर्को पनि भोलि अर्को दिन गयो अलिकति अर्को चम्चा, त्यो ग्यारेन्टी हुँदैन त्यो चम्चा चाहिँ सफा छ भन्ने कुरा। अनि त्यही भित्र चाहिँ टक्सिन, त्यही माइक्रोटक्सिन, फङ्गसहरू उत्पादन हुन सक्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ उत्पादनलाई चाहिँ असर भनौँ त्यसको क्वालिटीले घटाउन सक्ने सम्भावना चाहिँ मैले देखेको छु। त्यो कारणले गर्दाखेरि त्यो बट्टाको स्ट्रक्चरलाई पनि हामीले साइडमा माथितिर चाहिँ वाल पारिदियो भने र त्यसलाई स्क्विजिङ हुन्छ नि सर, त्यो स्क्विजिङको सिस्टम ल्यायो भने पनि हामीले खास गरी चाहिँ त्यसको क्वालिटीले चाहिँ अलिकति बचाउन सक्छौँ जस्तो लाग्छ। हामीले त्यो त्यसमा चाहिँ अनुसन्धान गर्ने हो कि त्यो पनि एउटा चाहिँ बाटो रहन सक्छ कि त्यो बट्टामा पनि हामीले चाहिँ एउटा अनुसन्धान गर्न सक्छौँ ताकि त्यसको कन्टामिनेसन नहोस्। त्यसको बारी त त्यो हुनै पर्यो। हामीले कान्लामा पनि केही न केही लगाइदिनु पर्यो कि सानसानो चाहिँ फुल फुल्ने बिरुवाहरू अथवा चाहिँ हाम्रो जङ्गलहरूमा फुल फुल्ने बिरुवाहरू छैन। हामी उत्पादन घट्यो भन्छौँ, मौरीले चाहिँ खासै नेक्टर ल्याउन सकेन भने कति किलोमिटर जाओस् नि बिचरा त्यो मौरी, त्यो 5 किलोमिटर भन्दा त जान सक्दैन नि त, हो कि होइन भन्नुहोस् त। त्यो वरिपरि फुलफुल्ने छैन भने त्यो मौरी त मर्नुभन्दा बाहेक विकल्प केही रहेन। त्यही भएर चाहिँ हाम्रो ल्यान्डस्केप, हाम्रो खेतीबारी प्रणालीमा यो कुराहरूमा ध्यान दिनुपर्छ ताकि हाम्रो खेतीबारी अथवा चाहिँ हाम्रो वरिपरि चाहिँ फुलफुल्ने बिरुवाहरूको चाहिँ बेजोड हुनुपर्छ, फुलफुल्ने बिरुवाहरू धेरै लगाउनुपर्छ। त्यो भयो भने कम्तीमा हामीले चाहिँ उत्पादन चाहिँ हामीले बढाउन सक्छौँ। र अर्को चाहिँ हेर्नुहोस् त, हामीले घोषणा गर्नु पऱ्यो कि अब यो भन्छ तपाईँको चाहिँ सिक्किमले त्यो स्टेटलाई नै अर्ग्यानिक भनेको छ र उनीहरूले त्यो अनुसारको कार्यक्रम प्रक्षेपण गर्छन्। तर हामी कहाँ के हो त, कर्णाली प्रदेशमा तपाईँको चाहिँ अर्ग्यानिक भनेर गरेछ, तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ पोलिसी नै छैन, को विज्ञ हुने नै थाहा छैन। हो यो कुराहरूमा चाहिँ हामीले खास गरी चाहिँ नेपाल सरकारले अथवा चाहिँ सम्बन्धित निकायले अर्ग्यानिक स्टेट चितवनलाई अर्ग्यानिक भनेर घोषणा गर्नको लागि हामीले 20 वर्षे प्लान अहिलेबाट बनाउनु पऱ्यो नि त। अहिले नसकेर तर 20 वर्षमा त हामी त्यतातिर जान सक्छौँ नि। हो यो कुराहरूमा हामीले स्टेट भनेर किन घोषणा नगर्ने, किन सानो क्षेत्रबाट सुरुवात नगर्ने भन्ने। कर्णाली प्रदेशको अर्को मानिसित त्यहाँ यो चाहिँ बिहार छ, जहाँसम्म चाहिँ मैले सुनिरहेको छु अब चाहिँ त्यो अर्ग्यानिक स्टेट नगर्ने रे भन्ने सुनेको छु। भनेको मतलब चाहिँ हामी चाहिँ खास गरी यो पोलिसी लेभलमा हामीले चाहिँ अर्ग्यानिक स्टेट अथवा आइपिएम भेरेज कम्तीमा चाहिँ त्यो भइदियो भने विषादी न्यूनीकरण हुनमा यो एरियामा हामीले खास गरी धेरै काम गर्न सक्छौँ। र अर्को चाहिँ आइपिएम भनिरहेका छौँ, अर्ग्यानिक उत्पादन भन्छ किसानलाई चाहिँ एकदमै विषादी रहित बनाउन सक्छौँ भनिरहेका छौँ, तर विकल्प खै नि, खै किसानलाई चाहिँ विषादी नहाल्नु त भनिन्छ, के हो त विकल्प, त्यो दिनको लागि चाहिँ हामी पछि परेका छौँ कि त्यो बाटो चाहिँ अनुसन्धान के अरे विश्वविद्यालय गर्ने बाटो नै होइन। विश्वविद्यालय त अनुसन्धान अथवा पढाउने कामहरूमा अलिकति इन्गेज छ होइन। त्यो कारणले गर्दाखेरि हामी यतातिर चाहिँ सम्पूर्ण निकायहरू चाहिँ खास गरी विषादी न्यूनीकरणको उपायहरूमा हामी अगाडि बढिहाल्नु पऱ्यो कि ताकि मह उत्पादन हाम्रो मह चाहिँ बढी उत्पादन हुन्छ। त्यस पछाडि हामी चाहिँ यतातिर चाहिँ विषादीको चाहिँ खोलो लगाउने होइन, उतातिर चाहिँ तपाईँको चाहिँ मौरीले उत्पादन भएन भनेर गाली गर्ने नि भएन नि त, त्यो त नष्ट हुन्छ। लेखेर राख्नु होला तपाईँको चाहिँ अब 20 वर्ष 20-50 वर्षमा यही माथि जाने हो भने हामी मौरी पाल्न सक्दैनौँ। हामीले चितवनको मौरी लानुपर्छ माथि माथि, किन अवस्था छैन। इमिडाक्लोप्रिड तपाईँको चाहिँ अहिले स्पिनोस्याट भनेको छ, स्पिनोट्यारम भनेको छ, इमिडा यो चाहिँ थुप्रै विषादीहरूको प्रयोग भइरहेको छ। यो घातक छ हेर्नु होला। त्यहाँ हिजो भर्खरै तपाईँको चाहिँ यो रामपुर कलेज नजिकै तपाईँको चाहिँ रामपुर क्याम्पसभित्र नै समस्या छ किन समस्या नभएर होइन, तपाईँको चाहिँ त्यहाँ विषादी प्रयोग भएको तपाईँको चाहिँ त्यो मौरीको घाट चाहिँ चर्न त्यहाँ आउँदो रहेछ। अनि भोलिपल्ट त मौरी नै सकिहाल्यो कि। भनेको मतलब चाहिँ विकल्प के हो भन्ने कुरामा चाहिँ हामीले अलिकति किसानलाई जागरुक गराउने अथवा चाहिँ विकल्प के हो। अब मौरी र विषादीहरूको बिचमा अन्योन्याश्रित सम्बन्ध हुन पऱ्यो। हामी उत्पादनमा मात्रै जोड्ने होइन कि तपाईँको चाहिँ कृषि यो चाहिँ एग्रोभेटहरूसँग मिलेर तपाईँले गर्ने विषादीहरूमा कम्तीमा चाहिँ ध्यान दिनुहोस् है, यसले चाहिँ यसरी असर गर्यो भन्ने कुराहरूमा पनि हामीले
जागरुक गरिदिन सक्नुभयो भने द्याट वुड बी भेरी बेस्ट हुनसक्छ होइन। र बिरुवा मेन्टेन गर्न सकियो भने कम्तीमा चाहिँ त्यो फुल फुल्ने बिरुवाले हाम्रो मौरीले संरक्षण गर्न सक्छ नि त। हो यो एरियामा पनि हामीले काम गर्न सक्छौँ। त्यही भएर वन कार्यले पनि दियो लगायत सम्पूर्णलाई सम्बोधन यथोचित गर्दै मैले हामी समयले निकै दौडाइरहेको छ हामीलाई। झन्डै 9 घन्टादेखि हामी यहाँ यो कार्यक्रम समापन गर्ने बेलासम्म 9 घन्टाभन्दा बढीको समय लागिरहेको छ। एकदमै हामी बिहान उपस्थित हुँदाखेरि जुन एउटा कार्यक्रम सेड्युल हेर्दा हामी एकदमै उत्साहित थियौँ। धेरैजना विज्ञ 3 जना डाक्टर साहबको त प्रेजेन्टेसन भयो र हाम्रो तीर्थ सर किटी विकासको हिसाबले हाम्रो मौरीको हिसाबले सबभन्दा हाम्रो काम गर्ने एउटा माथिल्लो निकायमा उहाँ हुनुहुन्छ। उहाँले धेरै कुराहरू प्रस्तुत गर्नुभयो र अझै एउटा डाक्टर साहबको त प्रस्तुति हुनै पाएन। हाम्रो शिव सरले धेरै मिहिनेत गरेर एउटा प्रस्तुति बनाउनु भएको थियो। मैले पनि अलिकति यहाँ बसेर टिपेको थिएँ। त्यो पनि मैले अब धेरै त्यो कुरा भन्न पनि चाहिन, धेरै कुराहरू आइसकेका छ। 4 जनाले एकदमै मिहिनेत गरेर आफ्नो प्रस्तुति गर्नुभएको छ। तीर्थ सरले अघि नै पहिले भन्नुभएको थियो र हामी 15 वर्षदेखि नै यो कुराहरू 15 झन्डै 20 वर्षदेखिको प्रस्तुतिकरणमा समस्याहरू उस्तै छन्। सबैभन्दा ठुलो समस्या भनेको डाटा एकी नहुनु हाम्रो भनेको एकदमै दुर्भाग्य हो र यो समस्या नै हो। हामीले पहिला म पनि मौरी पालक महासङ्घमा भनौँ 2 कार्यकाल अध्यक्ष हुँदाखेरि पनि हामीले जहिले पनि राख्ने गुनासो भनेको यो कुनै एउटा व्यक्तिको सिङ्गल पहलले मात्र यो तथ्याङ्क चाहिँ जस्ताको तस्तै आउन चाहिँ सम्भव छैन। यो हिसाबले अहिले पनि मैले के आग्रह गर्छु भन्दा सबै कुरो पहिलो कुरो तथ्याङ्क आइदियो भने अनि बल्ल हाम्रा समस्याहरू आइडेन्टिफाई हुन्छ। अनि त्यो समस्याहरूलाई समाधान गर्न के कुरा गर्नुपर्छ भनेर बल्ल हामी त्यो लाइनमा जान सक्छौँ भन्ने कुरा हामीले बुझेको कुरा हो। तर यो कुरा हामीले उही काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ भने जस्तो भइरहेछ। जे होस्, तीर्थ सरको प्रस्तुतिमा अहिले एउटा अनुदानको कुरा आएको थियो। प्रतिफलमा आधारित अनुदान भन्नुभएको छ, एकदमै त्यो चाहिँ राम्रो लाग्यो मलाई। अहिले विगतका वर्षहरूमा कृषिलाई नेपाल सरकारले जुन एउटा प्राथमिकतामा राख्यो, पकेट ब्लक जोन लगायत गरेर जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण योजना परियोजना भनेर लगाए भनौँ न, त्यो ल्याइसकेपछि पनि अरू त्योभन्दा बाहेकका पनि अनुदानका कार्यक्रमहरू प्रशस्त भइरहेछन्। अहिले तपाईँ एउटा नगरपालिकामा जानुहोस्, गाउँपालिकामा जानुहोस्, पकेट हुन्छ। त्यहाँ कुनै पनि कृषकले काम गर्ने भने 2-4 लाख रुपियाँ पाउने कुरा ठुलो कुरो नै छैन। तर प्रक्रिया के छन् आफूले अपनाउनु पर्ला। त्यसपछि त्यो ठाउँमा ब्लक हुन्छ, कृषि ज्ञान केन्द्रले फेरि ब्लक चलाइरहेको हुन्छ। अनि निर्देशनालयमा जानुहोस्, त्यसले आफ्नै फेरि लगानीमा अर्को कार्यक्रम गरिरहेको हुन्छ। प्रदेश मन्त्रालयले, कृषि मन्त्रालयले त्यो फेरि छुट्टै लगानी हुन्छ र केन्द्रको पनि कति कार्यक्रमहरू भइरहेको अवस्था पनि छ। मैले अलिकति यो कुरा जोड्न खोजेँ किन भन्दा यहाँ जुन अनुदानलाई कार्यान्वयन गर्ने पक्षमा नै हाम्रो सचिवजी यहाँ हुनुहुन्छ र सम्बन्धित निकायका मौरीसँग सम्बन्धित यहाँ सरहरू पनि हुनुहुन्छ। त्यो हिसाबले मैले भन्नै पर्छ कि जस्तो लाग्यो। अनुदानको कुराहरू हामीले जान्दा एकचोटि अनुदान लिएपछि कमसेकम 3 वर्ष त्यसले फेरि नपाउने हो कि भन्ने खालको हामीलाई चाहिँ त्यो भएको थियो। पहिला भन्ने पनि गरिन्थ्यो। तर अहिले भन्नुहुन्छ नि एउटै मान्छे 4तिर अनुदानमा सहभागी भइरहेछ। एउटा कार्यक्रममा उसले घाट देखाइरहेछ, अर्कोमा त्यही देखाइरहेछ। प्रतिफल चाहिँ त्यहाँ जस्ताको तस्तै छ। तर हामीले खोजेको त समग्र मौरी पालन सेक्टरकै विकासको कुरा हो। अब यस्तै प्रक्रिया दोहोरिने भने त हामीलाई अनुदान चाहिँदैन भन्नुपर्ने अवस्था पो आउने पो हो कि जस्तो लाग्छ मलाई। एउटा किसानले 2 लाख अनुदान पाउँछ, उसले सबै प्रक्रिया पुर्याउँदै जाँदाखेरि उसले 2 लाख अर्को गुमाइरहेको हुन्छ। त्यसमा त अनुदान ल्याउँदै आउँदाखेरि उसले जुन प्रक्रियाहरू झन्झटिला सबै गर्दै जाँदाखेरि उसले आफ्नो व्यवसाय चाहिँ पछि पर्ने हुन्छ। मौरी उडेर गइरहेको अवस्थामा मौरी हेर्न पाइरहेको हुँदैन। त्यो भएर यसलाई अलिकति फरक हिसाबले अनुदानमा आधारित बनाउँ भन्छु मैले। त्यसलाई अनुगमन संयन्त्र चाहिँ बलियो बनाउनु पर्यो नेपाल सरकारले। कृषिमा विकास गर्ने भने त आत्मनिर्भर बनाउनु केही त गर्नु पर्यो नि त। खालि कार्यशाला गोष्ठी भाषणले मात्र त पक्कै हुँदैन होला। त्यो कुरोमा मैले फेरि पनि आग्रह गरेँ। अब यो हुन त म फेरि आयोजक संस्थाको पनि नाम दिएर यहाँ पहिला चाहिँ म एउटा कमेन्टमा रहेछु होइन। त्यो भन्दा नि म एउटा समग्र मौरी पालक किसानको एउटा छाता सङ्गठनमा काम गरेको हिसाबले आफ्नो अनुभवहरू अब राख्ने कुरा गरेको छु। र अर्को कुरा जुन अनुदानको कुरा भइसकेको छ, अर्को कुरा अब नेपाल सरकारले अलिकति सरकारवाला निकायसँग काम गर्न अलिकति किन हिचिचाएको जस्तो लाग्छ हामीलाई। मौरी पालक महासङ्घ छ, मौरी पालन सहकारी छ, व्यवसायी सङ्घ छ। यिनीहरूसँग समन्वय गरेर आखिर कृषकलाई सपोर्ट गर्ने हो भने त यो डुप्लिकेसन हुने थिएन क्या त्यो बेलामा। त्यो कुराहरूलाई समन्वय गरेर भोलि आउने अनुदानका कार्यक्रम होस् लगायत अन्य कुराहरू पनि त्यसलाई अगाडि बढाइयो भने त्यसबाट चाहिँ पक्कै पनि प्रतिफल बढी आउँछ जस्तो हामीलाई लाग्छ। त्यो कुरा मैले एकदमै आग्रह गरेँ। फेरि चरणको कुरामा धेरै आएको छ। चरण पहिलो कुरा नक्साङ्कन हुनु पऱ्यो क्या। हामीले चरणको कुरा गर्छौँ, कहाँ कति चरण छ, कहीँ चाहिँ
खेर गइरहेछ, कहीँ चाहिँ लुछाचुडी भइरहेछ, मारामार भइरहेको अवस्था छ। जुन विषादीको कुराहरू आएको छ यो पक्कै पनि हामी बिचको चाहिँ अस्वस्थ प्रतिस्पर्धा हो भन्छु मैले। यसलाई चाहिँ नोक्साङ्कन गर्नु पर्यो, नेपाल सरकारले त्यो गरिदिनु पऱ्यो क्या हामीलाई अनुदान चाहिँदैन। ल यो कार्तिकमा यहाँ फुलफुल छ, यहाँ यति चरण क्यापेसिटी क्यारिङ क्यापेसिटी छ, यहाँ तपाईँहरू लानुहोस् भन्नु पर्यो। अथवा त्यसलाई चाहिँ व्यवस्थापनमा अब सरकारले कृषि निकायले यसलाई समन्वय गरिदिनु पर्ने भयो, त्यो गर्न सकिन्छ। र अरू चरण विस्तारको कुरा भएको चरण नोक्सान भइरहेछ, त्यसलाई संरक्षण गर्ने कुरा र नयाँ वृक्षारोपण गर्ने कुरामा मौरी मैत्री वृक्षारोपण गर्न सकिन्छ। यी कुराहरू गरिदिएपछि हामीलाई पैसा नै चाहिन्छ पनि भने होइन, हामीलाई वातावरण बनाइदिनु पर्यो। मौरी लिएर चराउन जान्छ, मौरी नफर्किन्जेल मान्छेलाई चाहिँ निद्रा नलाग्ने अवस्था हुन्छ। कहीँ गयो आमा समूहलाई चन्दा दिनुपर्ने, टोलको बाटो ग्राभल गरिदिनु पर्ने, वनलाई 300 रुपियाँ प्रति घाट दिनुपर्ने। मौरी पालकको दायित्व यही हो, मौरी पालकले गर्नुपर्ने किन सरकार चाहियो त यहाँ? आज चाहिँ हजारौँ युवाहरू विदेशको आह्वान रोक्नु पर्यो भनेर सबै नीति कार्यक्रम आइरहेछ, तर कहाँ क्लिक गर्ने त्यो कुरो हुनु पर्यो नि त, असर देखिनु पर्यो। त्यो चाहिँ एकदमै कमी छ। मैले यो कुराको एकदमै अहिले पनि हामी फिल गरिरहेछौँ। हामी मौरी पालनमा त हामी आफ्नै बलबुताले धेरै मान्छेहरू यहाँ चाहिँ लागिरहेछौँ। हामी गराउने अब त्यस्तै अब कुराहरू चाहिँ एउटा फोरममा आउँछ, पछि चाहिँ बिर्सिन्छ। त्यो हिसाबले हामी आजको यो प्रस्तुतिकरण एकदमै सुरेन डाक्टर साहब हामी सधैँ हामीलाई माया गरेर आउनुहुन्छ। आज रत्न डाक्टर साहब हामी चाहिँ नयाँ उहाँको प्रस्तुतिकरण हेरौँ, धेरै कुरामा उत्साही भयौँ। तर एउटा कुरामा मैले अघि नै पनि अब्जेक्सन गरेँ, फेरि म त दोहोऱ्याउन चाहन्न। हामी किसान बिना डिग्रीकै डाक्टर भन्छौँ क्या, हामी चाहिँ 25 वर्ष भयो, हाम्रो कुनै डिग्री कसरी सर्टिफाइड त गरेको छैन। तर यो हाम्रो ब्रह्मले 20-25 वर्ष काम गरेको हिसाबले यो छ है भनेर कसैले त्यसलाई चाहिँ विश्लेषण गर्छ, तिनीहरूलाई चाहिँ रेफरेन्स बनाएर लाग्ने भनेको हामी त्यही आधारमै हो। ती कुराहरू छन्, अब कुराहरू हामी चाहिँ पक्कै पनि आउने दिनमा यो कुराहरू किसानको मर्म के हो त बुझेर अगाडि बढ्यौँ भने पक्कै पनि हामी सफल हुन्छौँ। यो क्षेत्रमा हामी अगाडि बढ्छौँ नै भन्ने कुराहरू राख्दै मैले जुन एउटा रानीको कुराहरू अलिकन लेखेर ल्याएको थिएँ त्यो कुराहरू प्रस्तुत गर्न पनि चाहिँ पाइनँ। अब यो अलिकन वंशको कुरामा सबभन्दा वंश कमजोर हुँदै जानु भनेको, अब मैले मौरी पालेको छु, मैले मौरी बेच्न पर्यो भने मसँग 100 गला मौरी छन्, मैले कमजोर 50 गला मौरी छान्छु बिक्रीको लागि। अनि अर्को मान्छेले लान्छ त 50 मध्येबाट 25 बेच्न पर्यो भने त्यो कमजोर छानेर अर्कोलाई बेचिदिन्छ। अब सीमा जाँदाखेरि त 25बाट उसले 10 गला कमजोर छानेर बेचिदिन्छ, अनि त अन्तिममा पाउनेले मौरी क्याएर सस्टेन हुने। हजारौँ गला मौरी वितरण भएका छन्। अहिले हेर्नुहोस् अर्को वर्ष जाँदा कतिका खाली घर मात्रै भएका छन्। यो कुराहरू चाहिँ अलिकति यो वंश सुधार, यसमा चाहिँ हामीले अहिले खुसी पनि लाग्यो। हाम्रो अहिलेको जति यो नर्सरी, किमु नर्सरी र च्याउको अफिसहरूलाई मौरीको समेत सबै गाभेर सबै ठाउँमा पुर्याउने भन्ने कुरा भएको छ। यो चाहिँ हामी चाहिँ एकदमै आशावादी पनि छौँ। विभिन्न सरहरूले टिप्पणी पनि गर्नुभयो र म चाहिँ व्यक्तिगत रूपमा पर्सनली चाहिँ म के भन्न चाहन्छु भने ती कार्यपत्रहरूमा टिप्पणी गर्ने, यो थियो त्यो थिएन, यस्तो हुनुपर्ने थियो त्यो भएन भन्दाखेरि चाहिँ मेरो तर्फबाट म पर्सनली चाहिँ त्यो गर्न सक्दिनँ। मेरो त्यो विज्ञताको कुरो पनि होइन, कति कुराहरू म त्यसमा नयाँ पनि छु कि। त्यसकारण म त के भन्न चाहन्छु भने म सरले जुन प्रस्तुत गर्नुभयो त्यसबाट चाहिँ म एकदम धेरै लाभान्वित भएँ, एकदमै धेरै होइन। मैले कति नसुनेका कुराहरू थियो, कति नजानेका कुराहरू थिए, त्यसबाट चाहिँ मलाई जानकारी भयो, म लाभान्वित भएँ। लगायत मलाई जहाँसम्म लाग्छ सम्पूर्ण चाहिँ लाभान्वित हुनुहुन्छ। विज्ञ सरहरू आउनुभएको थियो, उहाँको महत्त्वपूर्ण समय गरेर चाहिँ यहाँ हामीलाई एक किसिमले प्रशिक्षण दिन पनि भनौँ, त्यसको लागि चाहिँ उहाँहरू आउनु भएको थियो होइन। त्यस कारणलाई चाहिँ हामी सबै किसानहरू, हामी जो चाहिँ यो पेसामा यो क्षेत्रमा संलग्न छौँ, उहाँहरू सबैजना चाहिँ लाभान्वित हुनुभयो जस्तो मलाई चाहिँ लागिरहेको छ। त्यस कारण अहिले हामीले यत्रो आज 2-4 घन्टाकै हामी अन्तर्क्रिया गोष्ठीहरू भइरहेछ। हामीलाई थाहा छ यही पेसामा लाग्ने थुप्रै हुनुहुन्छ होइन, यहाँहरूलाई थाहा होला। तर म के भन्छु भने यो एउटा मह भनेको चाहिँ एउटा खाद्य वस्तु हो होइन, औषधिजन्य खाद्य वस्तु हो, महत्त्वपूर्ण खाद्य वस्तु हो। र म यसलाई सानो उपनाम पनि दिन चाहन्छु, एउटा अमृत पनि हो होइन। यसले चाहिँ औषधिको काम पनि गरिरहेको हुन्छ, कति कुराहरूमा यसले उपचार गरिरहेको हुन्छ, एउटा खाद्य वस्तु पनि हो। त्यसका एकदमै यसको चाहिँ भ्यालु छ, महत्त्वपूर्ण छ होइन। त्यसकारण यो यसमा जो संलग्न हुनुहुन्छ उहाँहरूलाई चाहिँ एउटा हामीले भनिरहेछौँ
व्यवसायकै रूपमा चाहिँ प्रवर्धन गर्ने पट्टि चाहिँ हामी सबैजना क्रियाशील भइरहेका छौँ होइन। त्यसकारण म के भन्छु, सरकारी गैर सरकारी सबै सङ्घ संस्थाहरू सरकारी निकायहरू पनि यसतर्फ लाग्ने किसानहरूलाई चाहिँ कसरी चाहिँ प्रविधियुक्त बनाउने, कसरी सहज बनाउने, कसरी सजिलो बनाउने, कसरी चाहिँ क्वालिटीको चाहिँ मह उत्पादन गर्ने होइन, त्यसतर्फ चाहिँ हामी सबै प्रतिबद्ध हुनुपर्छ होइन। सेमिनार र गोष्ठीहरूमा मात्रै सीमित होइन, व्यवहारिक रूपमा नि सरकारी तर्फबाट नि कसरी चाहिँ यो अनुदानका कुराहरू आछन्, कसरी कति अनुदान दिँदा सजिलो हुन्छ, अनुदान लिने प्राप्त गर्ने क्रममै त्यो अनुदानभन्दा बढी रकम खर्च हुन्छ, भर्खर सरले व्यक्त गरेर जानु भएको छ, त्यस्ता स्थितिहरू नआओस् होइन। जसरी हुन्छ किसानलाई चाहिँ सजिलो बनाउनेतर्फ चाहिँ हामी सबैजना लाग्नुपर्छ होइन। यसै सन्दर्भमा अलिकता हाम्रो संस्थाले पनि नारी सिप सिर्जना केन्द्रले पनि यो विभिन्न विशेष गरेर अब यो संस्थाले चाहिँ महिला सशक्तिकरणको तर्फबाट महिला अधिकारको तर्फ चाहिँ काम गरिरहेको छ। यसको डिटेलमा भन्न चाहन्न होइन। त्यसै सन्दर्भमा चाहिँ महिलालाई सशक्त कसरी बनाउने भन्दा आय आर्जन राम्रो भयो भने, आर्थिक रूपमा सशक्त भयो भने बल्ल महिलाहरू चाहिँ सशक्त हुन्छन् होइन भनेर चाहिँ हामीले विभिन्न किसिमका आय आर्जनका कामहरू सिपहरू चाहिँ सिकाइरहेका छौँ। त्यसै सन्दर्भमा चाहिँ हामी यो अक्सफार्मसँग मिलेर चाहिँ अब यो सागर हनी त्रिपक्षीय सम्झौताबाट चाहिँ हामीले यो कार्यक्रम अहिले माउरी पालन कार्यक्रमहरू चाहिँ सञ्चालन गरिरहेका छौँ। यो नवलपरासीको 3वटा पालिकामा र मकवानपुरको राक्सिराङ गाउँपालिकामा सञ्चालन गरिरहेका छौँ। यो चाहिँ एकदमै महत्त्वपूर्ण छ र किसानहरूले चाहिँ यसबाट नै केही आय आर्जन गरून्। विशेष गरेर महिलाहरूले पनि चाहिँ अब मलाई जस्तो लाग्छ आजको यो गोष्ठीमा चाहिँ महिलाहरू कार्यपत्र पेस गर्ने महिलाहरू अनि किसान महिलाहरू अथवा यस पेसामा लाग्ने महिलाहरूको चाहिँ त्यति प्रतिनिधित्व मैले देखिनँ होइन। त्यसकारण त्यो चाहिँ अझै होस् भन्ने पनि म चाहन्छु होइन। त्यसकारण महिलाहरूलाई सशक्त बनाउने, महिलाहरू साथै किसानहरूलाई पनि सशक्त बनाउनको लागि आय आर्जन होस् भन्नको लागि चाहिँ यो माउरी पालन कार्यक्रम चाहिँ हामीले गरेका हौँ। यसबाट चाहिँ मलाई जहाँसम्म लाग्छ पहिला चाहिँ मलाई के लाग्थ्यो भने परम्परागत रूपमा जुन माउरी पालन भइरहेको थियो त्यस्तै शैलीमा भइरहेछ। थोरै तिनी यसो साइड पेसाको रूपमा अलिकति उत्पादन हुने, अनि खानको लागि घरमा खानको लागि मात्रै उत्पादन हुने त्यस्तोमा मात्रै लिइरहेको छु। मैले चाहिँ आज चाहिँ यत्रो अन्तर्क्रिया कार्यक्रममा यत्रो विज्ञहरू देखेपछि, यत्रोजनाको भनाइहरू सुनेपछि चाहिँ एउटा चाहिँ एकदम राम्रो चाहिँ आर्थिक उत्पादन गर्ने चाहिँ एउटा स्रोत हो। त्यसकारणले चाहिँ यसमा चाहिँ हामी सबैजना चाहिँ अग्रसर हुनुपर्छ, प्रतिबद्ध हुनुपर्छ। यसमा लाग्ने किसानहरूको लागि चाहिँ हामी लागि पर्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ। म लामो समय पनि लिन चाहन्न किनकि यसमा मेरो विज्ञता नै छैन। त्यसकारण जति विज्ञता हुन्छ त्यति नै अभिव्यक्ति हुन्छ होइन। त्यसकारण मेरो चाहिँ भनाइ चाहिँ अब लगभग यति नै हो होइन। त्यसकारण हामी चाहिँ हाम्रो संस्था पनि यसमा चाहिँ प्रतिबद्ध छ। कसरी यसलाई चाहिँ सशक्त रूपमा लैजाने, कसरी यसलाई चाहिँ अझै राम्रो गरी चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा चाहिँ हामी सम्बन्धित विज्ञहरूसँग पनि सल्लाह गर्छौँ। सम्बन्धित निकायहरूसँग, सरकारी निकायहरू, अरू गैसेसहरूसँग, हाम्रो डोनरहरूसँग पनि सल्लाह गरेर चाहिँ हामी अगाडि बढ्छौँ भन्ने प्रतिबद्धता व्यक्त गर्दै यहाँहरू सबैलाई यहाँहरूको महत्त्वपूर्ण समयको लागि चाहिँ हार्दिक आभार व्यक्त गर्दै म आफ्नो सानो भनाइ चाहिँ यति आउँछु। हस्, धन्यवाद। त्यसपछि आफ्नो सान्दर्भिक भनाइ एवं अनुभव सहित छोटकरीमा टिप्पणी सहित अहिलेको टिप्पणी बाँकी रहेको छ। सेवानिवृत्त सहसचिव कृषि क्षेत्र दुर्गा दौडी सरलाई म अनुरोध गर्न चाहन्छु। ह्यान्डलिङ यसमा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरोमा चाहिँ विशेष जोड थियो। त्यस्तै अब चाहिँ अब क्वालिटीमा चाहिँ अब यो ट्रेन्ड चाहिँ जुन उपयोगको मात्रा बढिरहेको छ भन्ने कुरो चाहिँ उहाँले प्रस्तुत गरेको थियो। यो उपयोगको मात्रा बढ्ने कुरो चाहिँ हाम्रो डाक्टर रत्न थापाबाट पनि अलिकति यस्तो महत्त्वहरू हामीले बुझ्यौँ। डाक्टर रत्न थापा आफै चाहिँ एउटा चाहिँ राम्रो विज्ञ हुनुहुन्छ, एपिथेरापीको चाहिँ विज्ञ हुनुहुन्छ। उहाँको पेपरलाई कमेन्ट गरेर चाहिँ मेरो चाहिँ त्यति दुस्साहस गर्दिनँ। तैपनि के त भन्दाखेरि हामीले हाम्रो उत्पादनलाई कसरी क्वालिटीमा लिएर जाने, अब विकास त कसैले रोक्न सक्दैन। विकास कसरी रोक्न सक्दैन भन्दा मतलब अब हाइड्रो पावर बनिरहेको हुन्छ, बाटो बनिरहेको हुन्छ, रेलवे बनिरहेको हुन्छ, विभिन्न प्रकारका संरचनाहरू बनिरहेको, त्यहाँ रुख त काट्नै पर्छ। रुख काट्दाखेरि एउटा रुख काट्दाखेरि न्यूनतम 25वटा चाहिँ उसले सार्नुपर्छ भन्ने प्रावधान छ।
सार्दाखेरि चाहिँ हामीले चाहिँ सामाजिक न्याय मन्त्रालय हाम्रो प्रदेशको सामाजिक न्याय मन्त्रालयसँग समन्वय गरेर हाम्रो श्रीमान सचिवज्यूले सार्दाखेरि चाहिँ त्यो 25वटा बोर्ड चाहिँ फुल्ने बोर्ड चाहिँ सार्नुपर्छ भनेर दबाब दिन सक्यौँ भने हाम्रो महलाई चाहिँ एकदम उपयुक्त हुन्छ, राम्रो हुन्छ, जसले गर्दा महको भविष्य पनि अझ बढाउन सकिन्छ जस्तो लाग्यो। अनि जहाँसुकै विषादीको कुराहरू आयो, हामी विषादी अब भनौँ न एउटा चाहिँ विषादी रहित अर्ग्यानिक भन्छौँ, अर्ग्यानिकको विकल्प दिन सक्दैनौँ भने अर्ग्यानिक सम्भव छैन, त्यो कुरो सही हो। विकल्पहरू खोजी गर्नु पऱ्यो, विकल्पको रिसर्चहरू अनुसन्धान गर्नु पऱ्यो। विकल्पको अनुसन्धान गर्ने सिलसिलामा पहिलो कुरो चाहिँ अब के त भन्दाखेरि अर्ग्यानिक बनाउनलाई माटो स्वस्थ हुनुपर्छ। हुन त म सेवानिवृत्त सहसचिव भनेर भन्नु, सेवानिवृत्त सहसचिव भए पनि म अहिले जयबुद्ध एग्रोटेकको प्रोभाइडर हुँ, मालिक हुँ होइन। त्यतिखेर म पहिलो चाहिँ के भन्दाखेरि अब सेवानिवृत्त होइन, म बालवाला हुँ। बालवाला के हुँ भन्दाखेरि प्रमुख हुँ, जयबुद्ध एग्रोटेक चाहिँको चाहिँ प्रमुख हुँ। मैले अझै पनि के त भन्दाखेरि म बाँचुन्जेलसम्म काम गर्ने लक्ष्य छ मेरो। बाँचुन्जेलसम्म काम गर्ने लक्ष्य के त भन्दाखेरि चाहिँ अर्ग्यानिक चाहिँ कसरी चाहिँ हाम्रो चाहिँ महलाई अर्ग्यानिक बनाउन सकिन्छ त्यतातिर जोड दिन, अर्ग्यानिक फार्मिङतिर जोड गरेँ। अर्ग्यानिक फार्मिङतिर जोड गरेँ भने किसानलाई अर्ग्यानिकका विकल्प, केमिकलका विकल्पहरू दिने पस्कने काम गर्छु। विकल्प छैन भने चाहिँ विकल्प प्रशस्त छ। बिना केमिकल तपाईँहरूले विश्वास गर्नुहुन्छ भने डबल उत्पादन गर्न सकिन्छ। डबल उत्पादन गर्न सक्ने चिजहरू हामीसँग छन्। त्यो केही समय लाग्छ मलाई पनि, के त भन्दाखेरि मलाई केही इक्विपमेन्टहरू खरिद गर्नुपर्ने, ब्याङ्कले ऋण दिन्छ भनेर भन्छ, बिना धितो ब्याङ्कले ऋण दिन्छ भन्छ। म धितो 3-4 करोडको घर धितो राखेर पनि मैले 2-3 महिना ऋण पाएन हेर्नुहोस् है। म आफै छु। किन भन्दाखेरि त्यो कृषि ऋण चाहिँ भूमाफियाले चाहिँ सजिलैसँग पाउँछ जग्गा किन्नलाई। म रियल काम गर्छु भन्दाखेरि चाहिँ एउटा चाहिँ भाँजो हालेर आज यो पुगेन भन्छ, भोलि यो पुगेन भन्छ, तैँले बनाएको व्यावसायिक योजना भएन, हाम्रो फर्मनुसार बन्नुपर्छ भन्छ। ल तैँ बनान त भने अलिअलि पठाइदिउँ, ल बरु तैँ बनान त भनेर भन्दाखेरि त्यो बनिसकेपछि पाउँदिनँ। यी कुराहरू छन्, अब समस्याहरू छन्। तैपनि म लड्दैछु। यतातिर चाहिँ अब यदि भयो भने म रसायनको विकल्पमा यहाँहरूलाई दिन्छु, जसले गर्दा मौरीलाई पनि चाहिँ अवश्य पनि यसले चाहिँ फाइदा दिन्छ। सँगसँगै के भन्दाखेरि मेरो चाहिँ मौरीसँग जोडिएको फुल भएको हुनाले मैले चाहिँ व्यावसायिक रूपमा नर्सरी चाहिँ बनाउन गइरहेको छु। यहाँहरूलाई यसो जानकारी मात्रै गरौँ। नर्सरी भनेको मौरीसँग सम्बन्धित हो, फुलसँग सम्बन्धित हो। त्यही मौरी र नर्सरीको एकासँग सम्बन्ध हुन्छ भन्ने दृष्टिकोणले गइरहेको छु। सँगसँगै के त भन्दाखेरि चाहिँ मौरीबाट जुन पोइजनस भने म एपिस्टोन प्रयोग गर्दिनँ, म फर्मिक एसिड प्रयोग गर्दिनँ, म सल्फर प्रयोग गर्दिनँ। मेरो मौरी अर्ग्यानिक होइन भनेर कसले भन्छ? त्यतातिर हामी सबैले सोध्नुपर्छ। सबैले सोध्नुपर्छ भनेर के गर्छ जस्तो तैँले भन्दाखेरि जस्ट 15 दिन क्विन केजिङ गरिदिनुहोस्। हामी यो सबै घरमा एकैचोटि क्विन केजिङ गऱ्यौँ भने हाम्रो मौरी सकिएला। रोटेसन वाइज क्विन केजिङ गर्नुहोस्, केही पनि हुँदैन, माइट पनि कन्ट्रोल हुन्छ। यो मेरो चाहिँ मास्टर्स थेसिसमा चाहिँ निक्लिएको हो। मेरो वेबसाइटमा पनि म चाहिँ त्यो मेरो मास्टर थेसिस लगायत आर्टिकलहरू राखिदिन्छु, यहाँहरूले हेर्न सक्नुहुन्छ। अब यति भन्दै समय छोटो छ, मलाई 10 मिनट दिनुभएको थियो। 10 मिनटभन्दा पनि अझ छोटो समय सक्न पाएदेखि हुने थियो भन्ने चाहिँ म यहाँहरूलाई चाहिँ अनुरोध गर्दै के त भन्दाखेरि यो चाहिँ कार्यक्रममा मलाई पनि निम्ता दिएर टिप्पणी गर्ने, 2टा पेपरमाथि टिप्पणी गर्ने र आफ्ना मन्तव्य राख्ने जुन चाहिँ अवसर प्रदान गर्नु हो। आयोजक 3टा संस्थाहरू हुन्छ, उहाँहरूलाई मुरी धन्यवाद दिँदै मेरो भनाइ यहीँ पुरा गर्छु। यहाँहरूलाई केही जिज्ञासा भएमा सम्पर्क भएमा मेरो चाहिँ अब बिस्तारै रनिङ स्टेजमा जाँदैछ। त्यसको लागि चाहिँ म यहाँहरूलाई सदा चाहिँ नेपाल सरकारले अब त 35-40 हजार रुपियाँ पेन्सन दिन्छ। यहाँहरूलाई चाहिँ सेवा गर्दाखेरि चाहिँ मलाई पैसा चाहिँदैन, म निःशुल्क सेवा गर्छु यहाँहरूलाई, त्यति भन्ने प्रतिबद्धता व्यक्त गर्दै मेरो सानो भनाइ यहीँ पुरा गर्छु। धन्यवाद। सेवानिवृत्त सहसचिव कृषि क्षेत्र, फेरि मैले पुनः दोहोऱ्याएर सरलाई र यसपछि आफ्नो सान्दर्भिक भनाइ साथसाथै मौरी क्षेत्रको प्रवर्धनको लागि केही मार्गनिर्देशन राखिदिनु हुनको लागि श्रीमान सचिवज्यू भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालय बागमती प्रदेश श्रीमान सचिवज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। व्यवसायी, मौरी व्यवसायी र कृषक साथीहरू, आज यस कार्यक्रममा सर्वप्रथम त म यो कार्यक्रम आयोजना गर्नुभएकोमा
मौरी विकास केन्द्र, मौरी विकास कार्यक्रम र किम्बु नर्सरी विकास केन्द्रका सहयोगी संस्थाको रूपमा रहेका तीनवटै संस्थालाई म धन्यवाद दिन चाहन्छु। किनभनेदेखि मौरी र मह जुन चाहिँ हाम्रो वैदिक महत्त्व पनि गाँसेको छ, मौरीलाई हामी पञ्चामृतमा पनि राख्छौँ र यसको महत्त्व आफैमा त्यसैले पनि महत्त्व दर्शाएको छ। र यसलाई चाहिँ यहाँ जुन आज 4वटा पेपरहरू प्रेजेन्ट भएको छ त्यो सबै नै एकदमै सान्दर्भिक छन्। र पहिलो पेपरमा तीर्थ सरले नेपालको अहिलेको वर्तमान मौरी पालनको अवस्था, आयात निर्यातको अवस्था एउटा समग्र रूपमा कम्प्रिहेन्सिभ रूपमा चाहिँ एउटा चित्र उहाँले चित्रण गर्नुभएको छ। र त्यो पक्कै पनि आगामी दिनमा हाम्रो यो बागमती प्रदेशबाट, अहिले मैले बागमती प्रदेशको भूमि व्यवस्था तथा कृषि तथा सहकारी मन्त्रालयको सचिवको हैसियतले आगामी दिनको अब कार्यक्रम हामी छिट्टै बजेट कार्यक्रम आगामी आर्थिक वर्षको गर्न गइरहेछौँ र यसको लागि यो राम्रो एउटा फिडब्याकको रूपमा मैले लिएको छु। त्यसै गरेर दोस्रो पेपरमा पनि हामीले जुन यो रेशम तथा च्याउ विकास सम्बन्धी सम्भावनाको पेपर चाहिँ प्रेजेन्ट गर्नुभएको छ सुजनजीले। यसले हामीले चाहिँ अहिले यो बागमती प्रदेशमा नयाँ ONM भइसकेपछि स्ट्रक्चर हाम्रो अलिकता फरक भएको छ। अहिले यो व्यावसायिक किटको रूपमा चाहिँ जहाँ चाहिँ यो मौरी पालनलाई पनि यसलाई इन्क्लुड गर्दै जाने र च्याउलाई र रेशमलाई एकै ठाउँमा व्यावसायिक किट फार्मको रूपमा हामीले डेभलप गर्ने भनेर सोच गरेका छौँ र यसलाई क्रमशः हामी आधुनिकीकरण गर्दै जाने र जुन किसिमले चाहिँ फार्म चाहिँ कस्तो चल्नुपर्छ अगाडि पनि कसैले कमेन्ट गर्नुभएको मैले सुने। फार्मको TOR के हो, मुख्यतया अहिले स्रोत केन्द्र र अनुसन्धान केन्द्रको रूपमा काम गर्नुपर्ने हुन्छ। यस क्षेत्रको लागि आवश्यकता के हो भन्ने कुरा, यहाँको किसानहरूको निड के हो, यहाँको व्यवसायहरूको निड के हो, यहाँ के प्रब्लमहरू झेलिराख्नु भएको छ, यसलाई चाहिँ प्राविधिक रूपमा सपोर्ट गर्ने र अनुदान कार्यक्रमहरू कसरी लानुपर्छ भन्ने कार्यक्रमहरू ल्याउने नै फार्म केन्द्रहरूको हाम्रो चाहिँ बागमती प्रदेशको उद्देश्य रहनेछ। र यस बागमती प्रदेश जहाँ चाहिँ चितवन जिल्ला मुख्यतया पहिलेदेखि नै मह उत्पादनको लागि अग्रणी जिल्लाको रूपमा आइरहेको छ। हाम्रो नेपालको अरू जिल्लाहरूमा पनि छन्, तर चितवनको नाम चाहिँ जहिले पनि महसँग जोडेको छ। मलाई पनि भन्नुहुन्छ राम्रो मह छ भने लिएर आउनु है भनेर भन्दै हुनुहुन्थ्यो, तर मैले मह किनेर लगेको त छुइनँ खासमा। बट चितवनको चिनारीको रूपमा मह रहेको छ र म मौरी विकास केन्द्रको हाम्रै प्रदेश सरकार अन्तर्गतको कार्यालयमा जाँदाखेरि म धेरै प्रभावित भएँ। हाम्रो शिव सरले र उहाँको टिमले जुन खालको चाहिँ उहाँले किन इन्ट्रेस्ट दिएर उहाँले मौरी व्यवसायीहरूसँग क्लोजली काम गरिराख्नु भएको छ। थोरै बजेटमा पनि कामहरू गरिरहेका छौँ। हामी प्रदेश सरकार तपाईँहरू मौरी व्यवसायीहरूसँग नै छौँ। हामी तपाईँहरूको महासङ्घ कुनै पनि अथवा सङ्घ संस्थाहरूबाट टाढा होइनौँ, हामी सहकार्यमा नै काम गर्ने हो। र हिजोको दिनमा जे जस्तो भयो, भर्खरै प्रदेश सरकार भर्खरै बामे सर्दैछ, यो तेस्रो आर्थिक वर्ष हो। अब चौथोदेखि चाहिँ अझै यो चाहिँ हामी तपाईँहरूको निड अनुसार हाम्रो कार्यक्रम बजेट कार्यक्रम अगाडि लानेछौँ भन्ने प्रतिबद्धता म दिन चाहन्छु। समय घन्किसकेको छ, त्यस कारणले धेरै कुराहरू भन्दा पनि आजको जुन पेपरहरूमा केही नीतिगत कुराहरू आएछ, यसको थुप्रै नीतिहरू भएर पनि हाम्रो समस्या हो, त्यसको कार्यान्वयनको अवस्था फितलो छ। अब संरचनाको हिसाबमा पनि केही सङ्घीय कार्यक्रममा रहे र केही प्रदेशमा आएको छ। जस्तो अब यो मौरीको लागि चाहिँ यस प्रदेशको लागि त हामीसँग मौरी विकास केन्द्र छ र कतिपय प्रदेशहरूमा त त्यो पनि छैन, ल्याकिङ छ। अब यसलाई चाहिँ कसरी समन्वयात्मक हिसाबमा जाने हो त्यो पनि हामीले चाहिँ नीतिगत रूपमा चाहिँ सोच्नुपर्ने अवस्था रहेको कुरा पनि म यहाँलाई निवेदन गर्न चाहेँ। र उत्पादन, मौरी उत्पादनको लागि जुन उत्पादन र उत्पादकत्व र यसको लागत मूल्य घटाउनु र गुणस्तरीयता कायम गर्नु, यी दुई तिनवटा कुराहरू असाध्यै इम्पोर्टेन्ट छ। किनभनेदेखि हामीले क्वालिटी नभइकन हामीले कुनै चिज चाहिँ एउटा कुरा चाहिँ म फुड सेफ्टीसँग रिलेटेड मान्छे पनि परेँ, मेरो विज्ञता पनि फुड सेफ्टी नै हो, खाद्य स्वच्छता नै हो। त्यस कारणले हाम्रोमा के भनिन्छ भन्दाखेरि इफ फुड इज नट सेफ देन द्याट फुड इज नट, त्यो फुड नै होइन। जुन फुड चाहिँ सेफ छैन भने त्यो सेफ छैन भनेदेखि त्यो विषादीको रूपमा खाइरहेछौँ भनेदेखि त्यो सेफ हुँदैन। तर यो भनेर चाहिँ हामीले नेपाली उत्पादनहरू सबै नै गुणस्तरहीन छ भन्ने कुरा होइन। अब म विद्वान छु भनेदेखि मैले प्रुफ के गर्नु पऱ्यो भने एउटा डिग्री नलिकन त म त्यत्तिकै विद्वान भन्न त भएन होइन। त्यसै कारणले सर्टिफिकेट के हो त, हो यही सर्टिफिकेटको खाँचो छ। अब हजुरहरूले एकदमै आफ्नो मह उत्पादनलाई एकदम माया प्रेमले उत्पादन गर्नुभएको छ, मौरीलाई आफ्नो बच्चा जस्तै बोकेर होइन ठाउँ ठाउँमा चराउँदै लानु भएको छ,
कति मेहनत गरेर त्यो मह चाहिँ कलेक्ट गर्नु भएको छ नि, आई क्यान इमेजिन। तर त्यो मात्र भएर पुगेन नि त। उपभोक्ता अहिले डिमान्डिङ छ होइन, उहाँहरूको डिमान्ड अनुसार हामीले उत्पादन गर्नुभयो। उहाँहरूलाई विश्वस्तता कसरी एस्योरेन्स हामीले गर्ने त भन्दाखेरि सर्टिफिकेसन सिस्टमको कुरा गरेको। अघि सरहरूले बिके सरहरूले 2-3वटा पेपरमा भन्नुभएको कुरा चाहिँ तपाईँहरूको उत्पादन राम्रो छैन भन्नुभएको होइन कि, यदि राम्रो छ भने त्यसलाई राम्रो हो भनेर प्रुभ गर्नु पर्यो। यही नै सिस्टममा वर्ल्डको ट्रेड चलेको छ। सबै विश्वभन्दा हामी नेपाल मात्र अलग भन्न सक्दैनौँ। यदि निर्यात गर्ने हो भनेदेखि हामीले यो चाहिँ यो सिस्टम चाहिँ इन्प्लेस हुनैपर्छ। रेजिड्यू मोनिटरिङ प्लान नभएको कारणले हाम्रो चाहिँ युरोपमा जुन पहिला जाँदै गरेको हाम्रो हनी थियो, मह थियो, त्यसको निर्यात चाहिँ ठप्प भएको अवस्था हो। र एनटिआइएसमा पनि यसलाई निर्यात योग्य खाद्य वस्तुको रूपमा धेरै वर्ष राख्यो, र पनि हामीले चाहिँ रेजिड्यू मोनिटरिङ प्लानलाई चाहिँ इन्प्लेस चाहिँ सिस्टममा ढाल्न सकेको अवस्था छैन। किनभने थुप्रै संस्थाहरू चाहिँ त्यसमा हुनुपर्ने रहेछ। म पनि केही समय चाहिँ यसमा रहेँ, तर म थोरै समयको लागि रहेँ र धेरै साथीहरूले मेहनत पनि गर्नुभएको थियो। 50औँवटा बुदामा त्यहाँ कमेन्ट आएको थियो। सायद त्यो कमेन्ट पुरा गर्न नसकिने भएर हो अथवा के भएर हो, खाद्य प्रविधि तथा गुण नियन्त्रण विभाग, कृषि मन्त्रालय, तत्कालीन कृषि मन्त्रालय यसमा चाहिँ निकै लामो समयसम्म काम गर्दा गर्दै पनि हामीले चाहिँ आरएनडी प्लान इन प्लेस राख्न नसकेको कारणले हाम्रो चाहिँ युरोपमा जान सकेको छैन। त्यसलाई इन्ट्रेस्ट छ भनेदेखि हामीसँग त्यही खालको त्यो उत्पादन गर्ने, जस्तो कि अगाडि उहाँले एकदम क्लियरली भन्नुभएको छ, हनी पनि 2 खालको छ। बी कसैले चाहिँ हनी उत्पादन गर्ने भनेदेखि कसैले चाहिँ यो अन्य उत्पादन गर्ने खालको यदि ल्याएर चाहिँ इन्ट्रेस्ट छ भनेदेखि यसको पनि एउटा स्कोप रहेछ भन्ने कुरा उहाँले देखाउनु भएको छ। र यहाँ ठुलो मात्रामा इम्पोर्ट चाहिँ भइरहेछ, त्यो मलाई पनि हल्का जानकारी चाहिँ छ। र अब मौरीको भूमिका यो चाहिँ जस्तो चाहिँ बेस्ट पोलिनेटरको रूपमा पनि ठुलो रहेको छ, यो कुरा पनि हामी सबैलाई थाहा छ। यो कुरा किसानहरूलाई जस्तो मौरी चरण क्षेत्रको लागि चाहिँ यो एउटा चाहिँ ठुलै समस्या छ, किनभने अन्तर प्रदेशमा जाँदो रहेछ। यो अन्तर प्रदेशै जाने हुँदाखेरि चाहिँ यहाँ सङ्घबाट कोही साथीहरू आउनु भएको छ भनेदेखि, जस्तो तीर्थ सर आउनु भएको छ होइन, यसलाई चाहिँ सङ्घले नै यसलाई एउटा नीति चाहिँ बनाइदिनु पर्ने हुन्छ। जस्तो बागमती प्रदेशकोले चाहिँ अब दाङतिर लगेर चराउन लानु पर्यो भनेदेखि उसलाई चाहिँ कस्तो प्रोभिजनमा लाने हो र कुन कुन सिजनमा कुन कुन रुटबाट लाने हो, यो कुरा चाहिँ क्लियरली डिफाइन हुनुपर्छ। र मापदण्डको हामीसँग धेरै कमी छ। यो हामीले चाहिँ प्रदेश स्तरमा पनि हामीले चाहिँ मापदण्डहरू सुन्नु होला है सर प्लिज। मापदण्डहरू तपाईँहरू चाहिँ जस्तो मौरी विकास केन्द्रले चाहिँ मौरीको तालिम गर्ने यावत कुराहरूको बाहेक पनि, किनभने तपाईँहरू एक्सपर्ट होइन, हामीले मन्त्रालयमा बसेर कार्यविधि बनाउने होइन, तपाईँले पठाएको ड्राफ्टलाई हामीले अगाडि फरवार्ड गर्ने हो। त्यसै कारणले यो मापदण्डहरू तयार गर्नलाई पनि मद्दत गर्नु होला। यसले गर्दाखेरि भोलिको दिनमा हाम्रो किसानहरूको र व्यवसायहरूको चाहिँ एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नलाई यसले मद्दत गर्छ। जो जान्ने सुन्ने छन् उसले चाहिँ विदेशबाट पनि बिके ल्याउलान्, बिके पनि हायर गर्लान्, र जो गरिब किसानहरू छन् उहाँलाई थाहै हुँदैन। र एउटा मापदण्ड तोकिसकेपछि जस्तो कस्तो स्ट्यान्डर्ड हुनुपर्छ, कस्तो प्याकेजिङ हुनुपर्छ, कति डिग्री सेन्टिग्रेडमा चाहिँ यसलाई प्रोसेसिङ गर्ने हो, मिनिमली प्रोसेस गरेको बेस्ट हो, सबैलाई थाहा छ त्यो कुरा। तर मिनिमली भनेको कति हो, ढङ्ग पुर्याउनु पनि पर्यो। त्यस कारणले यो कुराहरूको चाहिँ मापदण्ड हुनु चाहिँ बहुत जरुरी छ। र अथेन्टिसिटीको कुरा र अहिले चाहिँ अब कतिको म त बजारबाट त्यति खाने गरेर छैन, जस्तो अहिले पनि कहिलेकाहीँ चाहिँ कहाँबाट खुला बेचेको हनीहरूमा पक्राउ खाएको कुराहरू होइन, विभिन्न चाहिँ फ्रड हनीहरू, नक्कली हनीहरू बनाएर बेचेको कुराहरू, चिनीलाई चाहिँ बगालेर गरेको कुराहरू अहिले पनि बेला मौकामा न्युजहरूमा आइराखेको कुरा छ। विशेष गरेर यो दाङतिर कता कता सुर्खेततिर यो कुराहरू आइरहेको छ। त्यस कारणले हामी यो कुरामा तपाईँहरू आफै व्यवसायहरू पनि सजग हुनु होला। र त्यस्तो केही पाउनुभयो भने तुरुन्त नजिकको प्रहरी कार्यालयमा अथवा चाहिँ खाद्य प्रविधि गुण नियन्त्रण विभागमा यो चाहिँ सूचना चाहिँ गर्न सक्नुहुन्छ होइन। अहिले पनि हामी कहाँ चाहिँ सबै अब यो पुरानो अब गुणस्तरहरू त छ होइन, तर त्यसको आधारमा मात्र चाहिँ पुग्दैन। अन्तर्राष्ट्रिय गुणस्तरको लागि छुट्टै कोडेक्सको स्ट्यान्डर्डहरू छ र त्यो फलोअपहरू गर्नुपर्ने हुन्छ। मैले थुप्रै कुरा चाहिँ मौरीको मात्र बोलेँ, च्याउ र रेशममा चाहिँ अब रेशम खेतीको चाहिँ अहिले डिक्लाइनिङ स्टेजमा छ र पनि हामीले यसलाई चाहिँ फेरि एकचोटि पुनर्जागरण गराउने प्रयास गर्छौँ। किनभने ओएनएम भइसकेपछि नयाँ स्ट्रक्चर आउँछ र नयाँ त्यही अनुसार कार्यक्रमहरू पनि ल्याउनको लागि म प्रदेश सरकार अन्तर्गत रहेका साथीहरूलाई म अनुरोध पनि गर्छु। च्याउ र रेशमको लागि च्याउको त अब धेरै नै बजार पनि छ होइन। यसै गरेर अब कोलाबोरेटिभ रोलमा विभिन्न हाम्रो गभर्मेन्ट अर्गनाइजेसनहरू जस्तो सङ्घ र प्रदेशको बिचमा
पर्सनल रिलेसनको आधारमा मात्र भइरहेछ भनेदेखि यसलाई एउटा चाहिँ हामीले चाहिँ मेकानिजम पनि डेभलप गर्नुपर्छ भनेर यो आजको गोष्ठीको कन्क्लुजनमा तपाईँहरूले यो कुरालाई पनि नोट डाउन गरिदिनु होला ताकि हामीले चाहिँ यो सङ्घमा पनि यो पठाउन सकौँ। त्यसै गरेर विभिन्न एनजिओजहरू निजी सहकारीहरूको पनि भूमिका चाहिँ यसमा किटान हुनुपर्छ भन्दै आजको यो उसमा चाहिँ मैले अब भन्नुपर्ने कुराहरू चाहिँ मैले प्रायः भने जस्तो लाग्यो र ममा चाहिँ अर्को एउटा कुराहरू चाहिँ जस्तो अहिले पेस्टिसाइड रेजिड्यूहरूको कुरा त अघि धेरै आइसक्यो। अर्को एउटा लालीगुराँसमा जस्तो भिरमौरीहरूमा चाहिँ ग्राइनोटक्सिनको एउटा प्रब्लम पनि आएको थियो। कसैले चाहिँ भिरमौरीहरूलाई चाहिँ मैले मेलाहरूमा खाद्य मेलाहरूमा जाँदाखेरि देखाएको छु एकदम महँगो पैसामा यो डबल उसमा चाहिँ बिक्छ तर यो चाहिँ 1 चम्चाभन्दा बढी खाँदाखेरि चाहिँ लाग्ने कसैलाई 1 चम्चामा पनि बान्ता आउने यस्तो हुँदो रहेछ। किनभने त्यो लालीगुराँसमा चढ्दाखेरि चाहिँ लालीगुराँसको फुलमा ग्राइनोटक्सिन पनि चाहिँ फर्मेसन हुँदो रहेछ। त्यो ग्राइनोटक्सिनले गर्दाखेरि त्यो हुने चाहिँ समस्याहरू पनि छ होइन। अनि आयात र निर्यातको जुन चाहिँ अघि डाटा देखाउनु भएको छ हुन त त्यो डाटा अलिक पुरानो छ र पनि हामीले चाहिँ त्यसबाट फिगर हेर्दाखेरि चाहिँ हामी भन्न सक्छौँ अहिले पनि आयात चाहिँ थुप्रै भइरहेको छ। त्यस कारणले यसको स्कोप प्रशस्त छ। अगाडि इसिमोटको सरले भन्नुभएको जस्तै हामीले जति नै उत्पादन गरे पनि पुग्ने अवस्था छ र त्यसको लागि चाहिँ अब तपाईँहरू महासङ्घहरू सहकारीहरू जो हुनुहुन्छ उहाँले चाहिँ लबिङ गर्ने के भन्दाखेरि नेपालमै हामी हनीको उत्पादन बढाउँछौँ र कतिसम्म बढाउन सक्छौँ एकछिन हल्ला नहुनु ल कतिसम्म हामी हनीको उत्पादन बढाउँछौँ र हामीले चाहिँ यसरी चाहिँ विदेशबाट होइन हाम्रो देशमा प्रोसेसिङ हुनको लागि जस्तो डाबर लगायतको मल्टिनेसनल कम्पनीजहरूले चाहिँ हाम्रै नेपालको हनी किन्नु पर्यो भन्ने खालको चाहिँ लबिङहरू तपाईँहरूलाई गर्न पनि म किनभने जति चाहिँ व्यवसायहरू स्वतन्त्र हुनुहुन्छ अब हामीले चाहिँ हामी कहाँ आयो भनेदेखि त्यो कुरालाई हामी पनि अगाडि फरवार्ड गर्छौँ ताकि चाहिँ हाम्रो चाहिँ हनीको स्कोप बढोस्। यो एउटा राम्रो बिजनेस पनि हो होइन साइड बिजनेस जस्तो पनि भइराख्ने कुरा पनि म यहाँलाई राख्न चाहेँ र हामीले चाहिँ आगामी दिनमा पक्कै पनि आजको यस गोष्ठीबाट जुन चाहिँ कन्क्लुजन आएछ केही मिसअन्डरस्ट्यान्डिङ छ भनेदेखि यसलाई अन्डरस्ट्यान्डिङमा डेभलप गरौँ। हामी सबैको एउटै उद्देश्य छ आयातलाई प्रतिस्थापन गर्ने र हामी चाहिँ सकेसम्म चाहिँ यसलाई युरोप अमेरिकाको बजारसम्म चाहिँ यो चाहिँ स्पेसिलिटी प्रडक्ट हो भनेर मार्केटिङ गर्नको लागि हामी टार्गेट गरौँ भन्दै म आफ्नो 2 शब्द यहीँ टुङ्ग्याउँछु। हस् धन्यवाद। र उपस्थित सम्पूर्णलाई म व्यक्तिगत तर्फबाट र किम्बु नर्सरी विकास केन्द्रको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। कार्यपत्रहरू निकै नै सान्दर्भिक थिए समसामयिक पनि थिए यी कुराहरू पनि राख्न चाहन्छु र अन्तमा यस कार्यक्रम समापन एवं उपस्थित सम्पूर्णलाई धन्यवाद ज्ञापन गरिदिनु हुनको लागि यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका मौरी विकास कार्यक्रमका प्रमुख डाक्टर शिवप्रसाद रिजाल सरलाई अनुरोध गर्दै म पनि बिदा चाहन्छु। हस् नमस्ते। मह उत्पादन बढेको छ, हाम्रो गोला उत्पादन बढेको छ। हामी अब गुणस्तरलाई चाहिँ राम्रो बनाउन गइराखेका छौँ। अब हामी चाहिँ सबै व्यवसायीहरूले हामी गुणस्तरको उत्पादन दिन्छौँ भन्ने हिसाबतिर हामीले यो गोष्ठीले चाहिँ अलिकति त्यतातिर डाइरेक्ट गरेको जस्तो पनि मलाई लाग्छ र हामी अलिकति हेल्थ एयर पनि भए जस्तो मैले यो गोष्ठीबाट चाहिँ त्यो भएको जस्तो महसुस गरेको छु। वास्तवमा धेरै व्यवधानहरू छ, धेरै समस्याहरू छन्। काम गर्दाखेरि आउने अब सरकारी गैर सरकारी निकायहरूले चाहिँ काम गर्दाखेरि आएका समस्याहरू थुप्रै छन्, चुनौतीहरू धेरै छन्। तर हामीले अब यसलाई अलिकति यो गोष्ठीबाट आएका कुराहरूलाई यसलाई सर्ट टर्ममा हामीले के गर्ने, मिडियम टर्ममा के गर्ने, लङ टर्ममा हामी कहाँ कसरी चाहिँ जाने भन्ने किसिमको एउटा चाहिँ वे आउट पनि गर्नुपर्छ जस्तो मलाई चाहिँ फिल भएको छ। र अब समन्वयको कुरा अति नै जरुरी छ। वास्तवमा सरकारी निकाय भनेको एउटा चाहिँ नीति नियमलाई चाहिँ इन्डोर्स गर्ने निकायको रूपमा बढी लिइन्छ। कार्यान्वयन गर्ने भनेको यहाँहरूले नै हो जसले व्यवसाय चलाउनु भएको छ, यहाँहरू लागिरहनु भएको छ। अनुदान कस्तो हुनुपर्छ, अनुदानलाई कसरी व्यवस्थित गर्नुपर्छ, अनुदान चाहिँ अब कसरी दिनुपर्छ भन्ने कुराहरू अहिले यो फोरममा आएको छ। त्यसो भएर अनुदानलाई पनि एकरूपता दिनुपर्छ। अनुदानमा चाहिँ डुप्लिकेसन भयो, पाउनेले नपाउने भयो भन्ने कुराहरू पनि यहाँ आएको छ। त्यसो भएर व्यवस्थापन पक्षलाई पनि सुधार गर्नुपर्ने यहाँ देखिएको छ। त्यस्तै गरेर
मौरी चरणमा चाहिँ ठुलो समस्याहरू आएको छ। चरणको विकास कसरी गर्ने, अनुसन्धान के हुनुपर्छ र त्यसलाई चाहिँ हाम्रो नेपालमा चाहिँ अब चरणको क्षेत्र विकास कसरी गर्न सकिन्छ, चरण भएको ठाउँमा बाटोघाटो कसरी पुर्याउन सकिन्छ, निर्माणका कार्यहरू कसरी अगाडि बढाउन सकिन्छ, यो सबै सरकारवालाहरू र सरकारी निकायहरू एक ठाउँमा आएर छलफल नगरिकन कुनै पनि काम अगाडि बढाउन सक्दैन। त्यसो भएर अपनत्व सबैले लिएर हामी पनि अहिले यहाँ एक ठाउँमा जुटेका छौँ। यो एउटा कोभिड पछिको हामीलाई एउटा ठुलो अवसर पनि हो र हामीले यसलाई चाहिँ अब भावी दिनमा यो अवसरलाई चाहिँ हामीले पुरा गर्नुपर्छ, हाम्रा आवश्यकताहरूलाई पुरा गर्नुपर्छ, हाम्रा कमी कमजोरीहरूलाई सुधार्नुपर्छ र हामीले चाहिँ केही नभए पनि हामीले दिएको चिजहरू, हामीले उत्पादन गरेको चिजहरू स्वस्थकर छन्, त्यो उपयोगी छन्, त्यो भन्ने कुराहरू। त्यस्तै गरेर हामीले यो एक दिने गोष्ठी अलि छोटो भए जस्तो मलाई भान भइरहेको छ। हामीले अलि एम्बिसन राखेर चाहिँ 5 वटा कार्यपत्र सकिन्छ कि भनेको हामीले एउटा कार्यपत्र छुटेको छ भन्न पर्यो तर कागजमा। तर हाम्रो प्रोफेसर डाक्टर रत्न थापाले क्विन ब्रिडिङ र क्विन रेयरिङको भिन्नता बताइसक्नु भएको छ। क्विन ब्रिडिङ जस्तो कुरो जो कोहीले गर्न सक्दैन। यो फार्म केन्द्रहरू, सरकारी निकाय, रिसर्च सेन्टर, त्यस्तै गरेर प्राइभेट फर्महरू, जुन सशक्त भएर आएका प्राइभेट फर्महरूले यो क्रियाकलापहरू अगाडि बढाउन सक्छन् भने क्विन रेयरिङ चाहिँ हामीले व्यवसायीहरूले पनि त्यसलाई चाहिँ गर्न सक्छौँ। हामीले विभिन्न तालिम कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ र त्यसबाट चाहिँ हामी हाम्रा भएका रानीहरूलाई सुधार गर्दै हाम्रो गोलालाई चाहिँ मजबुत गर्दै जाने सक्छौँ। त्यो आगामी दिनमा पनि यो कन्टिन्यू नै भयो भने वास्तवमा नस्ल सुधार भनेको एउटा च्यालेन्ज भइरहेको छ। हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको मेघनाथ सरले पनि यसमा अलिक चासो दिइरहनु भएको छ। नस्ल कसरी सुधार गर्ने भन्ने विषयमा बाहिरबाट रानी झिकाउने हो कि भन्ने विषयहरूमा पनि अलिकति कुराहरू उठान भइरहेको छ र आगामी दिनहरूमा त्यसलाई चाहिँ कसरी चाहिँ निष्कर्षमा पुर्याउन सकिन्छ, कुनै कुरा उठाएपछि त्यसलाई चाहिँ निष्कर्षमा पुर्याउने गरेर चाहिँ काम गर्नुपर्छ जस्तो मलाई पनि लाग्दछ। र वास्तवमा यो कम्प्लिकेटेड कुराहरू पनि छ। रानी बाहिरबाट ल्याउन हुन्छ हुँदैन, यो दुईटा फेरि मत बाजिएको अवस्था पनि छ। बाहिरका रोगहरू आउँछन्, हामीले यहाँ सम्हाल्न सक्दैनौँ। हाम्रो मौरी धेरै राम्रो छ, यहीँको सिलेक्सन गरौँ। हाम्रै चाहिँ थुप्रै चाहिँ हाम्रा 5 प्रजातिका मौरीहरूबाट नै हामीले चाहिँ ठुलो लाभ लिन सकिन्छ। त्यसलाई चाहिँ परागसेचनको रूपमा, त्यसलाई चाहिँ नेट हाउसभित्र चाहिँ परागसेचन गराएर उत्पादन बढाउने कुरामा हामी यस्ता कुराहरू अनुसन्धात्मक रूपले अगाडि बढाएर हाम्रो देशको चाहिँ उत्पादनलाई महको मात्रै नभएर मौरीको अन्य उपजहरूको पनि उत्पादनलाई बढाउन सक्छौँ, समग्र बालीको उत्पादन बढाउन सक्छौँ, गुणस्तर बढाउन सक्छौँ भन्ने कुरा यो फोरममा आएको छ। सम्पूर्ण विज्ञ सरहरूलाई, प्रोफेसर साहबहरूलाई, विशेषज्ञज्यूहरूलाई जसले छोटो निमन्त्रणाले आएर यहाँ चाहिँ आफ्ना अमूल्य पेपर प्रस्तुत गरिदिनु भएको, उहाँहरूलाई म धेरै धेरै यो आयोजकको तर्फबाट चाहिँ धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यहाँहरू छोटो निमन्त्रणाले विभिन्न जिल्लाबाट प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभयो। हामीले यहाँहरूलाई अबेलासम्म राखेर यहाँ बसाउन पनि नसक्ने अवस्था छ। एक दिनको गोष्ठीमा हामीले त्यत्रो आर्थिक व्यवस्था पनि मिलाउन सकेनौँ। त्यसको लागि अब मैले अलिकति सरी भन्नुपर्ने पनि भएको छ। अबेलासम्म यहाँहरूलाई यहाँ राखिएको छ, त्यसको लागि चाहिँ म सरी भन्न चाहन्छु। र त्यस्तै गरेर विभिन्न व्यवसायहरू फस्टाइरहेको अवस्था छ हाम्रो नेपालमा। मौरी व्यवसायमा सबै युवाहरू आकर्षित भएको अवस्था छ है। उहाँहरूको जोस जागरलाई चाहिँ अब आज नेपाल मौरी पालन सङ्घको अध्यक्षजीले भन्नुभयो अब 30-40 किलो हाम्रो एभरेज थियो, अब 12 किलोमा झऱ्यो भन्न थाल्नुभयो। यस्ता समस्याहरूलाई हामीले नचिर्यौँ भने हाम्रो मौरी पालन धराशयी भएर जान्छ। त्यसले गर्दाखेरि हामीले मौरीको नस्ल सुधारका कुराहरू, चरणको विकासका कुराहरूलाई चाहिँ हामी सबैले बढाउनुपर्छ। अब एएफयुका हाम्रा प्रोफेसरले पनि भन्नुभयो हामीले चाहिँ मिश्रित बालीहरू लगाउने, खाली जग्गाहरूमा चाहिँ फुल्ने वनस्पतिहरू लगाउने जस्ता कुराहरू राख्नु भएको छ। त्यसले पनि हाम्रो चाहिँ वातावरणमा चाहिँ मौरीमय बनाउन सकिन्छ।
खेर गएको जग्गाहरूमा हरियाली ल्याउन सकिन्छ, फुलै फुलको चाहिँ फुलबारी बनाउन सकिन्छ, मौरी पर्यटनहरूको विकास गर्न सकिन्छ। यी सबै कुराहरू छन्। त्यसो भएर एउटा सानो किराबाट हामीले धेरै किसिमका उपजहरू अन्य उपजहरू उत्पादन गर्न सक्ने रहेछौँ। त्यसलाई अब गुणस्तरको लागि हामीले चाहिँ प्रयास गर्नुपर्ने रहेछ भन्ने कुरा यो फोरमबाट आएको छ। त्यसो भएर हामीले मह उत्पादन मात्रै होइन, अन्य उत्पादन हामीले गर्न सक्छौँ। गर्न नसकिने कुरा केही पनि छैन। त्यत्रो ठुलो प्रविधि पनि चाहिँदैन। एउटा हामीलाई चाहिँ के भन्दाखेरि अलि ल्याबोरेटरी सपोर्ट चाहिँ ठुलो चाहिने रहेछ। त्यसै गरेर बाहिर भएका प्रगतिहरूलाई चाहिँ अलिक दक्ष जनशक्तिको पनि हाम्रो अभाव छ यो क्षेत्रमा। वास्तवमा भन्यो भने मौरी पालनमा म लामो समय बसेँ। मैले कहीँ पनि एउटा एक्सपोजर भएर यहाँ चाहिँ भनौँ न एआई कसरी गर्दो रहेछ अथवा नस्ल सुधार कसरी गर्छ, ब्रिडिङ कसरी गर्दो रहेछ, त्यो कहीँ पनि अब हामीले अब एउटा लिटरेचरमा हेरेर आफूले सिक्ने गर्ने भन्ने त अलग कुरा हो। तर प्रत्यक्ष देखेर सिक्ने पाएँ भने त्यस्तातिर पनि म हाम्रो सचिवज्यूलाई चाहिँ आग्रह गर्न चाहन्छु। अलिकति मेन पावर चाहिँ अलिकति विशिष्ट खालको मेन पावर चाहिँ यो मौरी पालनमा चाहिँ तयार गर्नुपर्ने देखिन्छ र आगामी दिनहरूमा त्यो पक्कै पनि हामी यी क्षेत्रमा चाहिँ विकास गर्न सक्छौँ भन्दै अमूल्य समय जसरी दिनुभयो हाम्रो दिनभर चाहिँ हाम्रो प्रदेश सचिवज्यूले यो वास्तवमा म चाहिँ उहाँलाई धेरै मुरी धन्यवाद दिन चाहन्छु। हाम्रो कुरा, हाम्रा व्यवसायीहरूको कुरा उहाँले सुनिदिनु भयो। आगामी दिनमा चाहिँ कार्यक्रममा चाहिँ यस्ता कुराहरू लिएर आउनु भन्नुभयो। यो नै हाम्रो लागि ठुलो आँट भरोसा हो, त्यो पनि म व्यक्त गर्न चाहन्छु। र अन्त्यमा पत्रकार मित्रहरू, मिडियाका साथीहरू जसले दिनभरि यसरी चाहिँ हाम्रा कुराहरूलाई चाहिँ क्याप्चर गरिराख्नु भएको छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। कार्यालयका साथीहरू, हाम्रा सहयोगी संस्थाका साथीहरू, हामी सबै मिलेर यो कार्यक्रमलाई सफल बनाउनलाई आफ्नो तर्फबाट हामी सबै लाग्यौँ। यसलाई सफल बनाउनलाई चाहिँ मद्दत गर्नुहुने सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु। र अन्त्यमा यो एक दिने अन्तर्क्रिया गोष्ठी यही समाप्त भएको निवेदन गर्न चाहन्छु।